right, welcome to FPL show. We have come live. Your next season ko lagi. This is our first episode. Ani Mero naam Prashant. I'm playing FPL by the name of GW01. FPL ID छ मेरो त्यहाँ. And really excited to host this show today. Like previous seasons, यो चाहिँ हाम्रो regular show हुन्छ throughout the season. Every game week मा हामीले हाम्रो FPL रिभ्यू गर्छौँ लास्ट गेम विकमा अनि कमिङ गेम विकको लागि हामी रेकमेन्डेसन्सहरू दिन्छौँ अनि दे विल बी होस्ट फ्रम आवर FPLMN टिम अनि विल बी गेटिङ न्यू एक्साइटिङ एनालिस्ट एभ्री गेम विक to give recommendations to all our viewers and all the FPL related contents. And I'm really excited to be host today and welcome really exciting FPL master. And he's got FPL ID ma pani cha master and he's really a true champion. My fellow friend and colleague Ishwor Jung, and I'd like to welcome him to the show. Before I do that, our viewers are like, let me tell you that any FPL related questions and queries regarding our team selection and this player comparisons, whatever you have, just mention that in the chat, and we will review those throughout our show. This is our first show for the season. It's a season opener, like I said. And yes, I think our analyst, he's ready. And I'd like to welcome him. So let's welcome Ishwor Jung. So Ishwor is here. So Ishwor, welcome to the show. And season opener ko lagi timlai धेरै तिम्रो स्वागत छ हैन. So welcome. धन्यवाद दाइ. के भइरहेछ त अब लास्ट सिजन सकिसकेपछि अब यो चाहिँ अब सिजन सुरु भइसकेको छैन हैन. अब अगस्त लागिसकेको छ. So next 4 days before we go live, अब FPL त्यो डेडलाइन स्ट्राइक हुनको लागि अब धेरै दिन छैन हैन. सो कतिको रेडी छ, कति एक्साइटेड छ अनि के भइरहेछ FPL दुनियाँमा? म एकदम एक्साइटेड दाइ. लास्ट फ्यु इयर्स देखि चाहिँ ओके फुल टाइमर हुन मात्रै बाँकी. सो मच एक्साइटेड हैन. अनि एकदम कम्पिटिटिभ भएर झनै रमाइलो त्यही त. सो बिफोर त्यो हामीले तिम्रो FPL को र्याङ्क्सहरू पनि हामीले अलि हेर्नेवाला छौँ हैन. लास्ट 2 सिजन्समा म भनिदिइहाल्छु. लास्ट 2 सिजन्समा तिम्रो कन्सिस्टेन्टली 0.2 पर्सेन्टाइल वर्ल्ड र्याङ्किङमा तिमी छौ हैन. अनि एभ्री सिजन तिम्रो यो पर्फर्मेन्सहरू एकदम राम्रो हुँदै गइरहेछ. अब नेपालको FPL हाम्रो जुन कम्युनिटी छ त्यसमा अब यो अलरेडी अ स्टार हैन. सो कहाँसम्म जाने विचार छ तिम्रो भन त? यसपालि चाहिँ 1K फिनिसको टार्गेट राखेर जाने विचार गरिरह हो हैन. लास्ट इयर पनि त्यही नै थियो. आइसलेट पिचमा तर फुल ब्याक गर्ने एकदम गाह्रो भयो लास्ट इयर चाहिँ. अहिले चाहिँ सुरुबाटै अलिकति हल्का टेम्प्लेटबाट सुरु गरेर अनि त्यसपछि डिफरेन्सियलतिर लाग्नु पर्ला. मेरो सधैँ डिफरेन्सियल गर्ने भएर अनि अलि त्यही त. वी अल नो तिमी अलिकति रिस्क उठाउने नै तिमी म्यानेजर पर्छौ हैन. अलिक डिफरेन्सियल पिकहरू गइरहेको हुन्छौ अनि अलिक डिफ्रेन्ट तिम्रो क्याप्टेन्स चोइसहरू पनि भइरहेको हुन्छ. बट स्टिल अब यु आर अ प्रुभन FPL प्लेयर हैन. अनि आइ एम रियली एक्साइटेड टु ह्याभ यु इन आवर सो. अनि त्यही त अब प्रिसिजन्सहरूको पनि अब सबै अब गेम्सहरू लगभग सकिन लागिसकेको छ. आई थिङ्क अब फ्यु टिम्सहरू बाँकी छ हैन. अब मेबी लाइक फाइनल एउटा गेम खेल्न बाँकी होला. लगभग सबै टिम्सहरू दे आर सेट विथ देयर स्टार्टिङ 11 कि गेम विक 1 को लागि हैन. कतिको यो बिचमा तिम्रो स्टडी अनि त्यसपछि तिमीले कति गेम्सहरू फलो गरेका छौ, ट्विटरहरूमा कति एक्टिभ छौ, अनि त्यसपछि के कस्तो छ तिम्रो तयारी? बिचमा यो लास्ट सिजन सकिएपछि चाहिँ अलिकति ब्रेक नै लिएँ कि. अनि ट्विटरमा अलि एक्टिभ छैन म यति बेला. अब सुरु हुन लाग्यो. अब आजभोलिबाट चाहिँ हल्का अब स्टडी चाहिँ अलि बेसी सुरु हुन्छ.
बट स्टिल डजन्ट मिन मैले फलो चाहिँ गरिराखेन भने चाहिँ प्रिसिजन गेमहरू हल्का फुल्का हेरिरहेको थिएँ अनि आफूले टार्गेट गरेको प्लेयरहरूको पर्फर्मेन्सहरू अलिकति हेरिरहेको थिएँ तिनीहरूमध्ये लगभग 1-2टा प्लेयरहरूले चाहिँ डिसपोइन्टिङ प्रिसिजन पर्फर्मेन्सहरू गरेको भएर चाहिँ हल्का स्विच हुन चाहिँ सक्छ जस्तो लागिरहेछ फाइनल मोमेन्टमा चाहिँ सो स्टिल तिम्रो प्लेइङ 15 मा चाहिँ तिम्रो टिममा हैन कतिवटा प्लेयर चाहिँ लगभग लक भइसकेको छ यो गेम विक 1 मेरो टिममा स्टार्ट नै गर्छ भन्ने चाहिँ तिम्रो लगभग कति जस्तो प्लेयरहरु छ 15 मा लगभग 8-9 वटा जति प्लेयर त लक भइसकेको छ मेरो बाँकी 2-3टा प्लेयर भनौँ न Alright, ठीक छ nice. So, right, so I'll let all our viewers know, and we'll be moving on to the section. अब कति कमेन्ट्सहरु छ to our नटमेग मास्टर हैन हाम्रो ईश्वर जङ कुवर अनि त्यस्तो केही छ क्वेशन्सहरु प्लेयर्सहरुको बारेमा अथवा want to know more about those players अब त्यो you can always ask and this will come up with answers है त so let me share my screen. Welcome सबैजनालाई फेरि once again. We are FPL Manager Nepal. We're proudly sponsored by Inira Diamond. This is season 3 of FPL contents and live sessions. And we are into season 22-23. As a we have Ishwor Jung Kunwor, the non-make master. And a quick rundown to our partners. We have a hospitality partner this season from Park Safari and Hotel Kaushi. And this we have healthcare partner Mero Doctor and celebration partner we have Nitish Sweets. So welcome everybody to the show. This is episode 1, like I said. And I'm really excited to host this season opener for the season 2023. And मसँग छ ईश्वर हैन सो अलिकति throwing some light on Ishwor Jung and त्यसपछि उसको FPL career हैन अनि so this is his 8th season so 8वटा सिजन भइसक्यो रहेछ ईश्वर तिमीले खेल्न थालेको हैन so each season progress भइराछ हैन त each season 7.5 भन्दा हुन्छ होला हैन 2014-15 मा चाहिँ मैले लगभग जनवरी फेब्रुअरीतिर स्टार्ट गरेको थिएँ okay that's why it's too low त्यति बेला 703 points I think त्यो understandable हुन्छ किनभने फर्स्ट सिजन अब कस्तो हुन्छ भन्दाखेरि अब जोइन त गराइहाल्छ तर कसरी खेल्ने के हो अनि त्यसपछि कसरी त्यो रिसोर्सेसहरु कसरी लिने प्लेयर्सहरु राम्रो प्लेयर कसरी छान्ने त्यो कुराहरु पनि खासै म्याटर गरेर हुँदैन अनि त्यसपछि अनि आउँदा पनि आउँदैन अनि त्यसपछि जति त्यो खेल्दै गयो जति त्यो अब फलो गर्दै गयो आफ्नो फ्रेन्ड सर्कलहरुमा त्यो शेयर हुँदै गयो त्यति नै त्यो अझ प्यासनेट हुँदै गइन्छ हैन त एकदम दाइ त्यो साथीहरुले टिम मिलाएको देखेर के रहेछ भनेर चाहिँ उनीहरुकै अगाडि टिम बनाएर सुरु गरेथे मैले अनि 2014-15 अनि मेरो फर्स्ट प्लेयर हेक्टर बेलेरिन थियो के दाइ अनि मैले लिएर आएको नेक्स्ट विकमा चाहिँ बेलेरिनले गोल हानेर 18 पोइन्टर समथिङ त्यस्तै लिएर आएको थियो के There you go. The sweet memories. Those really sweet memories. And nice. So, this is your 8th season, complete भइसकेछ अब starting your 9th season. अब last season तिम्रो 2599 थियो तिम्रो 1 point ले तिम्रो 2600 मा छैनौ हैन but still massive score हैन अनि यो season पनि you've already said अब तिमीले सोचिरहेको छौ कि you're going to finish in top 1k हैन त trying my best for top 1. Lovely. We'll be there in this journey, together. And this, once you do that, we will be celebrating one more time, right? 1k finish, all right. Let's move on, So let's move on to the FPLMN upcoming fixtures. Game week season 1 ko opener say अब Saturday बाट होला छ अब different time zone मा different countries मा different time मा हुन्छ होला हैन so right here यो चाहिँ अब अस्ट्रेलियाको चाहिँ फिक्चर टाइम देखाएको छ अब सैटरडे मर्निङ 5 o'clock को किक अफ छ हैन तिमी बस्ने ठाउँमा कति बजे छ ईश्वर मेरो फ्राइडे इभिनिङ 10 PM मेरो लागि त एकदम पर्फेक्ट दाइ लभली हैन अनि सिजन ओपनरकै गेम छ ओपनर आर्सेनल सरी
त्यही त really looking forward to Arsenal team हैन एकदम अनि yeah we'll check all these games अनि त्यसपछि each team को most probable हुन्छ नि good FPL players we will check it in the further slides हैन अब लिभरपुल को गेम छ फुलहामसँग त्यसपछि अब बोर्नमथ एस्टन भिला छ बोर्नमथ टिम द्याट इज कम अप प्रिमियर लिग अगेन अनि त्यसपछि वी हेभ लिड्स र वुल्सको गेम छ अनि न्युकासल होस्टिङ नटिङहम फरेस्ट स्पर्स अगेन्स्ट साउथह्याम्पटन अनि एभर्टन र चेल्सी दे आर लकिङ हर्न्स त्यस्तै लेस्टर र ब्रेन्टफोर्ड छ म्यान्चेस्टर युनाइटेड वुड बी होस्टिङ एट ओल्ड ट्राफोर्ड ब्राइटनलाई होइन अनि वेस्ट ह्याम भर्सेस म्यान्चेस्टर सिटी छ मन्डे सो यो फेरि अब फिक्चरहरू हेर्न पाउँदा होइन त्यसै अब गेम्सहरू हेर्न पाउँदाखेरि ल आयो भने जस्तो भइसक्यो नि त एकदम दाइ कहिले आउला भनेर लगभग 53 डेजबाट काउन्ट गर्न थाल्यो हो होइन Four more days to go. Of course, त्यही त 53 बाट काउन्ट डाउन टाइम सुरु भएको होइन इट्स 4 more days एन्ड यस अब त्यही त धेरै टाइम छैन होइन अनि जति अब टाइम कम हुँदै गयो त्यति युआर मोर एङ्सियस होइन त्यसपछि त्यति युआर मोर त्यो टिङ्करिङहरू टिममा कतिको भइरहेको छ तिम्रो अब लास्ट अब हुन्छ नि अब 4 दिन मात्रै बाँकी छ बिकज अब ऊ पनि हुन्छ सरी बिकज अब लास्ट जति जति टाइम नियर हुँदै जान्छ अब तिमीलाई थाहा हुन्छ नि त अब यसपछि त जम्मा एउटा ट्रान्सफर हो अब स्टार्टिङ राइट कतिको इम्पोर्टेन्ट छ तिम्रो सिजनमा गेटिङ द गुड टिम के बुझ्यौ तिमीले भन त स्टार्टिङ गुड टिमबाट र फर्स्ट 2-3 विक्समा चाहिँ ट्रान्सफर गर्न नपरोस् भन्ने तरिकाले स्टार्ट गर्दा राम्रो बट देयर इज एन अप्सन तर गेम विक 1 मा स्टार्ट गरेर गेम विक 2 मै ट्रान्सफर गर्ने चाहिँ मेरो टार्गेट चाहिँ हुँदैन इन रिसेन्ट सिजन बट पहिला चाहिँ अब त्यो कति बेला गेम सुरु हुन्छ अनि त्यसपछि ट्रान्सफर गरिहालौँ भन्ने टाइपको हुन्थ्यो आजकल चाहिँ अलिक त्यस्तो लाग्दैन अलिकति प्यासनेट भएर पढ्न मन लाग्छ प्यासेन्टली स्टार्टिङ विथ डिसेन्ट प्लेयर्स अनि त्यसपछि प्रोभन प्लेयर्स इज अ मस्ट भन्छु म चाहिँ नाइस राइट देयर अब प्रुभन प्लेयर्सहरू रियली रियली इम्पोर्टेन्ट हुन्छ होइन अनि गेटिङ इट राइट द फर्स्ट टाइम तिम्रो फर्स्ट अब यो पिकमै राम्रो टिम भयो भने इट विल बी इजियर टु किप अप विथ द क्राउड होइन भने यु गेट इम्पेसेन्ट अनि यु गेट टेन टु टेक हिट्स होइन सो टु अभोइड द्याट विल बी पिकिङ गुड प्लेयर्स है त अब starting with the fixtures, I know. Let's talk about the teams that we would be that have good players in them. Just they have a big 6 teams at a time. We'll start with Arsenal, either. So we'll start with Arsenal. Arsenal good team. Really excited about their preseason. Ishwor. What about Arsenal assets your season? Arsenal assets रियली लुक्स टेम्पटिङ एकदमै टेम्पटिङ छ यो सिजन अनि प्री सिजनमा जुन कलेक्टिभ टिम इफोर्टहरू देखिरहेछ यसले गर्दा आर्सेनलले यो सिजन चाहिँ माथिको टिमहरूलाई च्यालेन्ज चाहिँ गर्छ है टाइटल जित्ला नजित्ला त आफ्नो ठाउँमा छ बट आर्सेनल आर नट द्याट विक दिस सिजन सो रियली एक्साइटेड विथ न्यू साइनिङ्स जेजुस एन्ड एरा एन्ड एभ्री वान त्यही त सो त्यही त यो सिजनको अब प्री सिजन गेम्समा 6 गेम्स प्लेड 6 गेम्स वान होइन 25 गोल स्कोर गरेको थियो अनि त्यसपछि जिजस आई थिङ्क हि स्कोर्ड 7 गोल्स अनि मार्टिनेली एज वेल विथ असिस्ट्स होइन अनि आई थिङ्क द ट्रियो अफ साका पनि अब टिममा राम्रो खेलिरहेको छ सो व्हाट डु यु हेभ टु से अबाउट हुन्छ नि यो अर्ली फिक्चर्समा गेम विक 1 मा पनि उनीहरूको फिक्चर्सहरू हेर्ने भने वी क्यान सी इन द बटम होइन सो क्रिस्टल प्यालेस लेस्टर बोर्नमथ फुलहम छ अब गेम विक 1 to 4 मा सो आई थिङ्क तिम्रो टिममा कतिवटा आर्सेनल प्लेयर राख्ने प्लान छ तिम्रो 1 2 3 अहिलेलाई मेरो टिममा 2टा छ होइन बट आई मे गो फर 3 ट्राई ओके
त्यही त सो फरवर्डको अप्सनमा कुरा गर्ने हो भने आई थिङ्क ग्याब्रियल जिजस चाहिँ होइन अलमोस्ट 65+% टिममा छ अनि आई थिङ्क द नम्बर इज ग्रोइङ त्यो किन लाग्छ तिमीलाई किन भइरहेको छ यस्तो हिज एफोर्ट दाइ मेन कुरो त टिममा त्यो टिम प्ले अनि उसको गोल स्कोरिङ मात्रै होइन कि गेम प्ले अनि त्यसपछि प्ले मेकिङ एसिस्ट पोटेन्सियल सबैले गर्दाखेरि चाहिँ यसचोटि अलिकति त्यो साइनिङ गरे भन्दा चाहिँ प्रिसिजन पर्फर्मेन्सबाट चाहिँ उसको देखिरहेको क्या दाइ त्यो टिममा कलेक्टिभ एफोर्ट अनि त्यो भएर पनि होला जस्तो लाग्छ अनि 8 मिलियन टु चिप अरू स्ट्राइकरहरूको तुलनामा आई थिङ्क त्यही त अब आई थिङ्क त्यो प्राइस पोइन्टको कारणले पनि हो कि जस्तो लाग्छ बिकज अब प्रिमियम एसेट्सहरूमा यो भ्यालन केन होइन अनि इफ यु कम डाउन त्योभन्दा पछि अब इट्स जिजस होइन अनि त्यसपछि हिज नेल एज आर्सनल फरवर्ड अनि त्यसपछि आई थिङ्क त्यो कारणले पनि हुनसक्छ अनि प्लस द प्रिसिजन फर्म इज सोइङ होइन मार्टिनेली पनि आई थिङ्क 6 मिलियनमा इज भेरी पपुलर एसेट त्यसपछि देयर इज अ इन्ट्रेस्टिङ चोइस अब जिङचेनको आइसकेपछिको 5 मिलियन ब्राकेटमा इज इ गिभिङ हुन्छ नि त्यहाँ थट्सको दिनुपर्ने हुनसक्छ कि के छ तिमीलाई के लाग्छ जिनचेनको सोची चाहिँ राखेको छु बट स्टिल नट कन्भिन्स फुल्ली मैले जति वेट एन्ड वाच नै हो बट आई एम टेम्पटिङ टुवर्ड्स वाइट दाइ त्यो राइट ब्याक पोजिसनमा उसले लास्ट 2टा गेम खेल्दाखेरि एकदमै राम्रो गरिरहेको थियो अनि 4.5 मिलियन्स अनि त्यसपछि राइट ब्याकमा आउँछ भने चाहिँ आई एम डेफिनेटली गन विथ हिम फर लास्ट लगभग फर्स्टको 8वटा गेम चाहिँ लगभग सबै नै इजी जस्तै छ र अहिलेको करेन्ट सिनारियोमा चाहिँ वी क्यान स्कोर विथ एनी टिम okay so so you are more inclined towards the attacking option from Arsenal side than defense exactly and there's also a point of I think Tomiyasu is still not match fit this कारणले व्हाइटले नै राइट ब्याक कभर गर्छ कि भन्ने पनि छ हैन अनि गिभन द प्रुभन प्रिमियर लिग एक्सपिरियन्स अनि इट कुड बी अ गुड चोइस हैन त एकदम all right nice so let's talk about the team that Arsenal are facing your game week 1 ma we have Crystal Palace team हैन के लाग्छ तिमीलाई how are they going to perform Crystal Palace Arsenal को गेममा we have proven FPL asset अब Zaha छ हैन he always performs really good के लाग्छ तिमीलाई लेस्ट आर्सेनलको लागि क्रिस्टल प्यालेस अलवेज बिग टिम हो दाइ एभ्री टाइम दे डिसअपोइन्ट होस् के लास्ट सिजन पनि हामीलाई टप बोटल गर्नुमा मेन रिजनै क्रिस्टल प्यालेस हो जस्तो लाग्छ होइन दे आर नट इजी टु गो विथ अनि सायद हाम्रो अवे फिक्सर नै होला जहाँसम्म लाग्छ होइन अनि सधैँ गाह्रो नै हुन्छ आर्सेनललाई अनि इज टर्न इन्टु बिस्ट त्यही त I remember हुन्छ नि Zaha he always performs it's not that obviously अरू टिमहरुलाई गर्दैन but he always tends to perform a little better when it comes to Arsenal हैन अनि Patrick Vieiraले राम्रो टिम बनाएको छ but I think we still it's going to because of the preseason ma Arsenal ko performance le गर्दाखेरि पनि अनि because we both love Arsenal so much हैन we are biased towards Arsenal but अब Zaha could be a good asset to have on the team but हुन्छ नि फिक्चर वाइज हेर्ने भने क्रिस्टल प्यालेसको अलिकति डिफिकल्ट फिक्चर्स छ टप 4 गेम विक 4 सम्म पनि that's why अब गेम विक 1 को लागि चाहिँ could be not so popular choice and not so popular choice but they have tempting option Zaha always is an option हैन मटेटा पनि राम्रै हो अनि ओलिसे अनि एजे यी प्लेयरहरु चाहिँ राम्रो छन् त्यति बेला चाहिँ they can be the option nice all right so
Let's move on to another team. We have Liverpool team, है अनि त्यसपछि लिभरपुल टिममा चाहिँ कस्तो लाग्छ भन्दाखेरि we can only pick 3 players from each team जस्तो लाग्छ क्या होइन what do you have to say about Liverpool absence म चाहिँ मिल्ने भए 5 जना राख्थेँ दाइ त्यही त हो नि साला एभ्री अप्सन के दाइ लिभरपुलको चाहिँ अब सालाको त कुरै गर्नु पर्दैन हैन इज एभ्रीवेयर लगभग सब टेम्प्लेट टिम हेऱ्यो भने 9/10 सबै साला हुन्छ त्यसपछि ट्रेन्ट उस्तै अनि रोबर्टसन पनि अप्सन भयो अनि अझै हाम्रो यो स्लाइडमा मिसिङ भएको लुइस डियाज पनि 8 मिलियनमा बार्गेन भनेर एकदम सबैतिर रहा हैन अलमोस्ट अब डिबेट छ रोबर्टसन जाने कि डियाज जाने भनेर अनि कम्युनिटी सिल्ड हेरिसकेपछि नुनेज क्यान बी द अप्सन हैन टुवर्ड्स लिभरपुल एट्याक भन्ने पनि भइरहेछ अब गेम टाइम कतिको पाउँछ त्यसमा डिपेन्ड गर्छ बट दे आर सो मच टेम्पटिङ एन्ड साला इज FPL गॉड त्यही त साला I think lots of FPL players they will be starting with Salah in the game week 1 ma अब game week 1 ma they are playing a Fulham side अनि Salah को every season first game मा चाहिँ उसको performance एउटा मैले कहाँ ट्विटरमा हेरेको थिएँ he averages around captains मा चाहिँ 26 पोइन्ट छ 13 पोइन्ट्स चाहिँ उसको अब हुन्छ नि रेकर्ड नै चलिरहेछ अनि एभरेजमा भनेर भनेको छ हैन लास्ट 3 सिजन सबैमा ब्रेसै छ जस्तो लागिरहेछ मलाई अझ फर्स्ट गेममा सायद यो सिजन अघिल्लो सिजन हो कि त्योभन्दा अघिल्लो सिजन हो यो दुईटा उसमा चाहिँ उसले लिड्सलाई ह्याट्रिक हानेर सुरु गरेको थियो एक सिजन त्यही त सो गेम पनि he did pretty well उसको र फर्नान्डेसको बिचमा चाहिँ टाई जस्तै भइराख्यो बट गेम विक 1 मा विदाउट साला जानु भनेको चाहिँ ह्युज ब्लन्डर हुन्छ जस्तो लाग्छ जो कोहीलाई पनि Alright, so yeah, विजय राणा भाइले लेख्नु भएको छ हैन सो ब्रदरले रोनाल्डोले गर्दा मैले साला राख्न पाएको छैन भनेर भनेको छ सो मैले यो कमेन्ट लिदिहालेँ हैन what do you have to say रोनाल्डो भन्दा I think Salah should be a no brainer हैन त Salah should be no brainer and you can compare Salah ko form against promoted side is always better हैन अनि त्यहाँमाथि रोनाल्डो might not start against Brighton next week उसको ट्रेनिङमा पनि आएको छैन हिजो पनि लगभग 45 मिनेटमै सब गर्यो अनि टिमलाई छोडेर हाफ टाइममै निस्केको थियो सायद देयर इज सम काइन्ड अफ इश्यूज त्यही त प्राइस पोइन्टको कुरा गर्ने भने साला इज द मोस्ट एक्सपेन्सिभ प्लेयर हैन बट हि डेलिभर्स पोइन्ट त्यस कारणले पनि इट्स रियली it should be really a wise option to start with Salah हैन त्यस्तै अब Trent Alexander-Arnold, Robertson they are consistently getting you points हैन so if you want to go अलिकति different you can start with Nunes अब 8 million को प्लेयर्सहरुमा चाहिँ they have Luis Diaz हैन अब Luis Diaz र मानेको कम्पेरिजन पनि गराएको छ धेरैले हैन but I think अलिकति different player हो Luis Diaz but still he gives I think the Liverpool team ma चाहिँ attacking front 3 ma 8 million it's a good price हैन एकदम गुड प्राइस प्लस एकदम बार्गेन प्राइस नै हो of course अब स्टार्ट गर्नु भन्दा अगाडि अब नेक्स्ट विककै लागि चाहिँ नुनेजलाई चाहिँ अप्सन म खासै मान्दिन अहिलेलाई चाहिँ बट लुइस डियाज एन्ड नुनेज बोथ आर नेक टु नेक for me alright त्यही त सो लिभरपुल टिमले चाहिँ अब अपोजिसनको कुरा गरौँ हैन फुलम साइड भर्खर अब प्रिमियर लिगमा फेरि आएको छ हैन दे हेभ बीन अन एन्ड अफ अब के लाग्छ तिमीलाई हाउ कुड दे परफर्म अनि उनीहरुको प्लेयर्सहरुमा चाहिँ हु स्ट्यान्ड्स आउट के लाग्छ तिमीलाई च्याम्पियनशिपमा हेर्ने हो भने फुलम्स आर अलवेज बेटर साइड देन अदर्स हैन तर किन के हुन्छ खोइ आई डोन्ट नो हैन तर प्रिमियर लिगमा आइसकेपछि
उनीहरूको पर्फर्मेन्स अहिलेसम्म राम्रो देखेको छैन मैले। अनि मिट्रोभिचको पर्फर्मेन्स जहिल्यै 30-32 गोल हानिराख्ने, अनि लास्ट सिजन त सायद 42-43 गोल जति हानेर आएको छ। तर आयो, he can be bargain on paper, स्टिल ऊ चाहिँ लेवान्डस्कीबाट एन्डी क्यारोल हुनलाई टाइमै लाग्दैन कि। ओके, लास्ट टाइम मेरो चाहिँ एकदमै नराम्रो एक्सपिरियन्स छ। मिट्रोभिचलाई मैले क्यारी गरेर लगभग 8-10 वटा विक लिएर गएको थिएँ। इट डिसअपोइन्ट्स मी होइन। तर योचोटि अब त्यस्तो नहोला। बट आई क्यान सी एनी बेटर अप्सन, बट आन्द्रेज परेरा कुड बी अ बेन्च फोल्डर, फिफ्थ मिडफिल्डर फर एभ्री वान यो सिजन चाहिँ। त्यही त एन्ड्रेस परेराको कुरा गरौँ होइन। सो आई सिन अलमोस्ट 25-30% टिम्सहरूमा एन्ड्रेस परेरा देखिया छ होइन। अनि अनि आई थिङ्क इट्स बिकज अफ उसको त्यो 4.5 मिलियनको त्यो फिफ्थ मिडफिल्डर अफ स्पट हुने भएको भएर हो कि इज देयर अ रियली गुड प्लेयर इन एन्ड्रेस परेरा? व्हाट डु यु थिङ्क? आई डोन्ट थिङ्क हि इज रियली गुड प्लेयर। अब त्यो टिममा कस्तो पर्फर्मेन्स दिन्छ वी डोन्ट नो, बट उसको त्यो प्राइस ब्राकेट म्यान्चेस्टर युनाइटेडमा चाहिँ गेम टाइम पाउँदैन भनेर सेट गरेर प्राइस ब्राकेट भएको भएर चाहिँ ऊ भएको हो। अनि फुलह्याम टिममा अब परेर 4.5, अब जो अब लगभग मोरलेस लगभग 90-95% गेमहरू स्टार्ट गर्छ होला उसले। अनि त्यो भएर पनि एउटा अप्सन चिप अप्सन भएको। अब 4.5 मा स्टार्टिङ मिडफिल्डर पाउनु त गाह्रै हुन्छ नि त कुनै पनि टिमलाई, जसले गर्दाखेरि हामीले अब 5.5 अथवा 6 मिलियन ब्राकेटको बेन्च फिफ्थ मिडफिल्डर राख्नु र अनि 4.5 को मिडफिल्डर राखेर अरूतिर चाहिँ त्यो बजेटलाई अब कति हुन्छ 0.5 भए पनि अथवा 1 मिलियन भए पनि अथवा 1.5 जति त्यहाँबाट सेभ हुन्छ। त्यसलाई अब प्रिमियम अब डिफेन्डरतिर जान नि सक्यो अथवा प्रिमियम मिडफिल्डरमा अपग्रेड गर्न सकियो। फर इक्जाम्पल अब मार्टिनेलीलाई साकातिर लान अलिकति सहयोग हेल्प होला, अथवा ऱ्यासफोर्डलाई सान्चोतिर लैजानलाई अलिकति हेल्प होला, अथवा फरवर्ड अप्सनमा चाहिँ अब मिट्रोभिच टु विल्सन गर्न हेल्प होला। त्यो चाहिँ युटिलिटी डिफेन्डर भयो क्या दाइ, प्लेयर मिडफिल्डर। नाइस। त्यो 0.5 जुन हामीले यता यो फिफ्थ मिडफिल्डरबाट सेभ गर्छौँ त्यसले चाहिँ अब 4.5 र 5 को डिफेन्समा ह्युज ग्याप नि त होइन। त्यहाँ यु क्यान गेट टु चुज मोर प्रिमियम डिफेन्डर्स अब 5 मिलियनमा, वेराज त्यो 4.5 र 5 मिलियनको त्यो ब्राकेटमा चाहिँ डिफरेन्स हाई छ। वेराज 5 मिलियन र 4.5 मा इफ हि स्टार्ट्स एभ्री गेम विक 2 पोइन्ट भयो भने आउँछ भन्ने हिसाबले हिज अ रियली गुड पिक फर द्याट फिफ्थ स्पट होइन त। त्यही भएर नै हो है। एकदमै नै। अनि he may get some returns हैन स्टार्ट गरे। त्यही त अब सिजनको स्टार्टमा चाहिँ सायद सेट पिस पनि लिन्छ जस्तो लागिरहेछ, त्यसले गर्दा अलिकति अप्सन हुन सक्छ। नाइस। सो आई थिङ्क त्यही त मलाई त्यो क्वेसन चाहिँ थियो, वाइ एन्ड दिस फर सो मेनी टिम्स होइन। सो देयर यु गो, that's the answer. Let's move on to the next one. We have a Spurs team, right? Spurs team, they are really Spurs team are really good this season. Our last season उनीहरूको performance हेर्दाखेरि चाहिँ they were really good. के लाग्छ तिमीलाई in regards to Spurs? थ्रेटनिङ दा योचोटि त एकदमै सन केनको डुओ यसै त लाइटनिङ डुओ हो होइन प्रिमियर लिगमा। सायद यो कम्बिनेसन जतिको राम्रो कम्बिनेसन प्रिमियर लिग हिस्ट्रीमै सायद छैन, द ग्रेटर हिस्ट्री लास्ट इयर। अनि प्लस कुलुसेस्कीको पनि अब राम्रो अब त्यो सन केन र कुलुसेस्कीको कम्बिनेसन फ्रन्ट थ्रीको ट्राई चाहिँ एकदम राम्रो देखिरहेको थियो लास्ट यो सिजन इन्डिङतिर। अनि प्लस अब यो वर्षको कोन्टेको साइनिङहरू पनि फेरि त्यस्तै एट्याकिङ अनि राम्रो पनि अब ओभरअल ब्यालेन्समा देखिरहेछ। त्यही भएर
दे आर प्रिटी गुड अप्सन। अब सालाको अलिकति अब बजेट कम गरेर अर्को अप्सन खोज्ने अप्सन भनेको चाहिँ सायद यस सिजन चाहिँ स्पर्सको नै अप्सनहरू होला जस्तो लाग्छ। अरू खासै देखेको छैन मैले। त्यही त स्पर्स टिमले लास्ट सिजनको लेटर हाफमा जुन पर्फर्मेन्स गरेको छ होइन, अनि दे फिनिस्ड 4th एज वेल। अनि कोन्तेको टिम अब दे आर 1 year ओल्डर होइन, उनीहरूको उसले आफ्नो प्लेयर्सहरू पनि लिएर आइसकेको छ। अनि अनि कोन्ते इज रियली गुड, हिज अ प्रुभन म्यानेजर इन एन्ड प्रिमियर लिग, नट जस्ट प्लेइङ गुड बट अब चेल्सीलाई पनि जिताएको थियो पहिला होइन। सो you may not know, they are really strong team। अनि उनीहरूले एकदम राम्रो स्टार्ट लिन्छ भन्ने नै आश छ सबैलाई होइन। बट बिकज अफ द्याट प्राइस पोइन्ट अब अलिकति उनीहरूको एसेट्सहरू एक्सपेन्सिभ छ। अब दे आर स्टार्टिङ विथ साउथ ह्याम्पटन साइड होइन, डोन्ट हेभ मच प्लेयर्स देयर। अब मैले यहाँ वार्ड प्राउस छ, हिज अ बार्गेन पिक, बट इट विल बी अ स्ट्रगल होइन साउथ ह्याम्पटन साइडलाई टु प्ले अगेन्स्ट स्पर्स। एकदमै दाइ, जति पनि अब यिनीहरूको रिसेन्ट इयर्सहरू हेर्ने हो भने चाहिँ अब दे क्यान डु समथिङ बेटर देन वी हेभ थट होइन। तर दे लुक्स प्रिटी ब्याड अन पेपर के यस सिजनको लागि चाहिँ। अनि सायद यो लास्ट सिजन पनि यिनीहरूले खासै राम्रो गर्ने, सायद रेलिगेसनतिर नै फाइट गरिरहेको थियो। अनि एकचोटिको साइनिङहरू पनि खासै त्यस्तो राम्रो साइनिङहरू गरिराखेको देखेको छैन। त्यही भएर देयर क्यान बी एनी अप्सन, बट अड प्राउस चाहिँ एउटा राम्रो प्लेयर हो। अनि उसको सेट पिस, फ्री किक्सहरू एकदमै अब राम्रो छ। बट अब सिजन सुरु हुँदै गइसकेपछि अब वी क्यान सी अब चिपेस्ट अप्सन त्यहाँ पनि अब काइल वर्कर पिटर्सहरू अनि यो एरिबोहरू साइन गरिरहेछ होइन। दे क्यान बी अब 3rd 4th 5th अब अप्सनको लागि चाहिँ देयर क्यान बी अप्सन, बट आई क्यान सी एनी आइडियल अप्सन फ्रम टिम साउथह्याम्पटन। त्यही त गेम विक 1 को लागि चाहिँ आई थिङ्क वी हेभ अदर प्लेयर्स होइन who are really good elsewhere होइन। अलराइट, सो लेट्स मुभ अन टु चेल्सी साइड। चेल्सी साइडमा चाहिँ मैले एउटा एकदम नोटिस गरेको कुरा चाहिँ बिफोर द सिजन स्टार्टेड धेरैजनाको टिम्समा चेल्सी डेभलप डिफेन्समा देखाएको थिएँ मैले। इभन मेन्डी, लट अफ पिपल वर एक्साइटेड 5 million अब मेन्डी आएको छ भनेर भनेको छ। बट एज द प्रि सिजन हेज गन बाई अब त्यो चार्म चाहिँ अलिकति कम भएको जस्तो फिल भएको छ मलाई। व्हाट डु यु हेभ टु से? अब टिम अन पेपर एकदमै राम्रो छ, बट तिनीहरूको कम्बिनेसन किन नमिलेको हो कि जस्तो नि अलिकति देखिन्छ। ल्याटर त आर्सेनललाई फेस गरिसकेपछि चाहिँ अब त्यो डिफेन्सिभ स्टेबिलिटीहरू देखिरहेको थिएन त्यो टिममा। अब प्रिमियर लिगमा फेरि अब चेल्सीको पर्फर्मेन्स अलि राम्रै हुने गर्छ होइन। अब अहिलेलाई चाहिँ त्यो डिफेन्स सायद त्यो चिलवेल र जेम्सको अब त्यो एट्याकिङ अप्सन थियो नि त दाइ लास्ट इयर। त्यो जब यिनीहरूले दुइटाले सुरु गरेका थिए एकैचोटि लेफ्ट र राइटमा, दे वर स्कोरिङ गोल्स फर फन क्या त्यति बेला। तर प्रि सिजनमा चिलवेलले मिनट्सै पाएन, अनि त्यो भएर त्यसपछि त्यो डिफेन्सिभ डुओको ऊ चाहिँ सबैलाई डाउट भएर चाहिँ चिलवेल नभएको हो कि जस्तो पनि फिल भइरहेछ। अनि मेन्डीको त्यो हुन्छ नि, मेन्डी इज अ भेरी नाइस गोलकिपर, तर मेरो टिममा चाहिँ अहिलेसम्म मैले राखेको छैन क्या। इभन यो वर्षको ड्राफ्टमा पनि मेन्डी छैन क्या मेरो। इज नट टाइप अफ गोलकिपर अप्सन, किनभने उसले उसकोमा सर्टहरू फेस गरिसकेपछि लगभग गोल नै भइरहेकै देखिन्छ क्या। त्यस्तो रिलायबल अप्सन चाहिँ मलाई लाग्दैन। र एफपिएल पोइन्ट अफ भ्यूमा चाहिँ सायद त्यो जुन चाहिँ ट्विटरमा हाइप गइरहेछ अथवा युट्युबमा हाइप गइरहेछ त्यो टाइपको अप्सन होइन कि जस्तो चाहिँ मलाई लाग्छ। दो द हाइएस्ट वान गोलकिपर एट द मोमेन्ट। आई थिङ्क अब यसमा अब मेन्डीको अब इन टर्म्स अफ बोनस पोइन्ट्स अनि सेभ पोइन्ट्सहरूमा चाहिँ मेन्डीको कम नै भइरहेको हुन्छ कम्पेयर टु अदर किपर्स होइन। त्यही भएर पनि पिपल टेन्ड टु गो फर मोर त्यो सर्ट स्टपेजहरूमा गइरहेको हुन्छ। सो
Makes sense. What do you have to say about Sterling? उसको के हुन सक्छ अब Manchester City he was on and off हैन एकदम मिक्स्ड फिलिङ आएको छ that he'll be given more game time भनेर पनि भनेको छ कतिले अब कतिले चाहिँ अब चेल्सी साइडमा चाहिँ अलिकति स्ट्रगल गर्न सक्छ भनेको छ स्टर्लिङलाई हैन 10 मिलियन छ उसको प्राइस पोइन्ट अलि अकवर्ड छ उसको त्यो ब्र्याकेट पनि हैन सो स्टर्लिङ के लाग्छ तिमीलाई इज इट गोइङ टु बी हिट अर मेस चेल्सी साइडमा नट द होल सिजन हैन स्टार्ट अब गेम विक 4 अथवा गेम विक 8 सम्मको मात्रै कुरा गर्दाखेरि सेटल भइसक्छ होला कि के लाग्छ तिमीलाई किन अस्तिको अब सुरुमा अस्ति दुईटा जति गेम हेर्दाखेरि चाहिँ हि वाज ट्राइङ बट त्यो हुन्छ नि त्यो म्यान्चेस्टर सिटीमा त्यो पासहरू त्यो कनेक्ट भइरहेको हुन्थेन अनि सुटिङहरू कनेक्ट भइरहेको हुन्थेन अनि गोल्सहरू लागिरहेको हुन्थेन तर अब एकदमै धेरै चान्स पाउँथ्यो नि त सिटीमा हुँदा त अनि कन्भर्ट भइरहेको हुन्थ्यो त्यति बेला चाहिँ तर सायद त्यति धेरै अपर्च्युनिटी नपाउला कि चेल्सीमा अनि यो प्राइस ब्राकेट सायद फ्यान्टासी रिलिज हुनुभन्दा अगाडि स्टेर्लिङ चेल्सी आइसक्यो भए चाहिँ कम नै हुन्थ्यो जस्तो लाग्छ क्या दाइ मलाई ओके त्यो भएको भएर चाहिँ मेरो टिममा चाहिँ आई क्यान्ट एफोर्ड हिम होइन 10 मिलियन एकदम बिग नै हो अब पछि के हुन्छ आई डोन्ट नो बट त्यो सुरुको फ्यु फिक्सरमा चाहिँ सायद हि विल स्ट्रगल के क्रिएटिभिटी पनि देखिरहेको छैन टिमको उनी देखिरहेको छैन अनि टिम सेटल पनि देखिरहेको छैन अनि अस्ति कोचले फेरि कोच पनि सायद अलि डिसएपोइन्टिङ टाइपको नै अब उहरू दिइरहेको थियो होइन पोस्ट म्याच कन्फरेन्सहरू दिइरहेको थियो अनि त्यसले गर्दाखेरि पनि अलिकति कन्भिन्सिङ टाइपको प्लेयरहरू चाहिँ देख्न खासै पाएको छैन तर आई एम लिनिङ टुवर्ड्स जेम्स अहिलेलाई चाहिँ किनभने उसले राइट सेन्टर ब्याक पनि खेल्छ अनि राइट विङ ब्याक पनि खेल्छ त्यो भएर हि लुक्स नेल अनि उसको अट्याक रिटर्न चाहिँ आउला तर अरू अप्सन चाहिँ मैले त्यस्तो बेटर अप्सन चाहिँ मेरो आफ्नो ओपिनियनमा चाहिँ र मेरो आफ्नो टिममा चाहिँ मैले दिएको छैन ओके अलराइट सो देयर यु गो सो फरवर्ड लाइनको कुरा गरौँ हैन अब चेल्सीको टिममा अब लुकाकु छैन अनि he is playing that sole striker role हैन अब त्यही त टुजलको अब स्क्वाडमा चाहिँ उसले अब लिड गर्छ भन्ने चाहिँ छ बट हाउ अप्टिमिस्टिक आर यु Kai Havertz is a direct rival to 8 million price point for Jesus and the whole crowd is going towards Jesus अब Havertz को चाहिँ what do you have to say Havertz राम्रो प्लेयर हो 8 मिलियन ब्राकेटमा यदि मिडफिल्डर थियो भने चाहिँ एकदमै राम्रो ब्राकेट हो लास्ट इयर मैले सायद डबल गेम विकमा लिएर आएर क्याप्टेन राखेर 54 पोइन्टसम्म लिएको थिएँ होइन हावर्ट्स मलाई एकदम मनपर्ने एज अ प्लेयर मनपर्ने प्लेयर पनि हो तर एज अ नम्बर 9 आई कुडन्ट सी हिम स्कोरिङ फर फन क्या नम्बर 9 भइसकेपछि त क्याजुअल गोल्सहरू आइरहनु पर्यो नि त त्यो रेगुलरली गोलहरू चाहिँ निस्किन्छ जस्तो लाग्दैन उसको चाहिँ ओके त्यो FPL पोइन्ट्सको लागि रिलाय गर्न चाहिँ अलिकति त्यो रिलायबिलिटी कम हुन सक्छ हैन ओनर्सहरुको लागि बट अब उसकै प्राइस ब्राकेटमा चाहिँ माउन्ट चाहिँ एउटा एकदमै राम्रो अप्सन देखिरहेको छु मैले चेल्सीमा मैले यदि दुईटा प्लेयर चेल्सीबाट लिनुपर्छ भने चाहिँ जेम्स र माउन्ट लिन्छु अहिलेलाई चाहिँ राइट सो त्यही त वी हेभ रियली अब राम्रो एसेट्सहरू छ चेल्सीसँग होइन प्लस दे आर प्लेइङ स्ट्रगलिङ एभर्टन टिमको कुरा गरौँ होइन सो ल्याम्पार्डले अब लास्ट सिजन चाहिँ अब हि म्यानेज टु अभोइड रेलिगेसन होइन तर इट्स रियली टफ होइन अब लुकिङ अब अहिले हेर्दाखेरि चाहिँ अब रिचार्लिसन पनि निस्किया छ होइन अनि दे लुक बिट अनसेटल्ड के लाग्छ तिमीलाई अनसेटल्ड तर अन पेपरमा चाहिँ टिम राम्रो बन्दै गइरहेको जस्तो लागिरहेछ किनभने यिनीहरूको यदि डिसिएल यो टिममा फिट भइरहेछ भने चाहिँ दे क्यान डु बेटर अनि तर 8 मिलियन सायद 8 मिलियन प्राइस ब्राकेट हो जस्तो लाग्यो मलाई होइन डिसिएलको डिसिएल 8 मिलियन भएको भएर
त्यति टेम्पटिङ लाग्दैन त। अनि सिजन पनि अलि टफ फिक्सरै छ नि त, चेल्सी अनि एस्टन भिल्ला, अनि त्यसपछि गेम विक 3 मा बल्ल नोटिङह्याम फरेस्ट आइरहेछ, प्रमोटेड साइड। त्यति अब लाइभली अप्सन चाहिँ सिजन ओपनरको लागि चाहिँ होइन यिनीहरू, बट गोइङ थ्रु अब किनभने क्याल्भर्ट लुइन लास्ट सिजन अनि त्योभन्दा अगाडिको सिजन पनि उसले चाहिँ गोलहरू मजाले नै लिइराखेको थियो। अनि उसको कम्बिनेसन प्ले अब रिचर्लिसनसित एकदमै राम्रो थियो, तर अहिले छैन। अब रिचर्लिसन टिमबाट गइसक्यो, अनि अब डुएट म्याक्निल आइरहेछ होइन। म्याक्निलको मलाई एकदम मनपर्ने प्लेयर म्याक्निल। अनि सायद यदि ऊ स्टार्टर भयो अनि यतापट्टिबाट लेफ्ट विङ ब्याकबाट मिकेलेङको अनि राइटबाट पेटरसनको कम्बिनेसनहरू अस्तिको एउटा प्रिसिजनमा चाहिँ राम्रो गरिरहेको थियो। पेटरसन 4.0 को प्लेयर, अनि एकदम राम्रो पर्फर्मेन्स दिइरहेछ। अनि इज द 4.0 मिलियन स्टार्टिङ डिफेन्डर होइन अहिलेलाई, एट द मोमेन्ट। अब कोलमन नआउँदासम्मको लागि चाहिँ जसरी मास अहिले निको विलियम्सतिर गइरहेछ, तर म चाहिँ एकदम पेटरसनतिर अलिकति हल्का नोटिङह्याम फरेस्टतिर भन्दा चाहिँ म चाहिँ एभर्टनतिर अलिकति भनौँ न स्विङ भइरहेको छु। अनि पेटरसनलाई चाहिँ त्यो नि इज बेटर देन निको विलियम्स जस्तो लाग्छ है मलाई चाहिँ अहिलेलाई चाहिँ। एकदम दाइ, तर सिजन ओपनरलाई चाहिँ होइन, तर लगभग गेम विक 3 अथवा 4 पछाडि चाहिँ मैले पेटरसनलाई चाहिँ अप्सन राखेको छु, यदि कोलमेन चाहिँ अलि लामो समयलाई नै बाहिर हो भने चाहिँ। र त्यो उनीहरू डिफेन्सिभली पनि साउन्ड अब तार्कियोस्की छ, अनि त्यसपछि केन छ, अनि मिना, अनि त्यसपछि गोडफ्री, यिनीहरूको प्लेयरहरू त राम्रो छ नि त त्यहाँनिर। अनि मिडफिल्ड स्लट पनि राम्रै छ। हेर्दै जाऊँ अब स्टार्ट भइसकेपछि अब कस्तो गर्छ। चेल्सीको फिक्सर पछाडि अब दुइटै, चेल्सी पनि अनसेटल देखिरहेछ, एभर्टन पनि अनसेटल नै थियो लास्ट सिजन। अहिले पनि अब त्यस्तै नै अब पर्फर्मेन्स छ। सायद यिनीहरू दुइटै उसमा राख्ने भने चाहिँ त्यो 1-1 अथवा 0-0 टाइपको गेम हुने टाइपको देखिरहेछ क्या यो गेम चाहिँ, दुइटै उस्तै छन्। So you think अब त्यति सजिलो पनि नहुन सक्छ चेल्सीलाई होइन, एज इट लुक्स इन पेपर होइन, एभर्टन कुड गिभ देम अ गुड फाइट भन्छ भने। हजुर एकदम। Alright. Nice there, nice. Right thrown on Everton assets. Let's move on to Manchester United, right? So lot of people are really excited about Manchester United assets. अब यो सिजन सबैको प्राइसहरू एकदम घटाएको छ भनेको छ। मार्सियल, राशफोर्ड, सान्चो होइन, सबैको प्राइस घटाएको छ। ब्रुनो इभन हिज अन 10 मिलियन यो सिजन। सो कतिको टेम्पटिङ छन् युनाइटेड एसेट्सहरू यो सिजन, अनि हाउ आर यु एप्रोचिङ द्याट? त्यो प्रि सिजन फर्महरू हेर्दाखेरि चाहिँ युनाइटेड एसेट्सहरू चाहिँ एकदमै भनौँ न टेम्पटिङ देखिरहेछ। मार्सियल पनि एकदम फर्ममा देखिरहेको थियो, अनि ऱ्यासफोर्ड पनि लगभग लाइभली नै देखिरहेछ। अनि डालोट भयो, अनि यतापट्टि गएर मालासियाहरू प्लेयरहरू एकदमै राम्रो गर्छन् कि जस्तो चाहिँ लागिरहेछ। तर वी क्यान्ट से। र यदि ब्रुनो फर्नान्डेज अन पेनाल्टी हुन्छ भने चाहिँ सिजन ओपनरको लागि चाहिँ ही क्यान बी द अप्सन, एकदमै राम्रो अप्सन। किनभने उसको लास्ट टु सिजन दुइटै उसले एकदमै खत्रै गरेको थियो, दुइटै सिजन। सायद डबल डिजिट हल थियो होला दुइटै गेम, दुइटैमा सिजन ओपनरमा। अनि अघिल्लो सिजन चाहिँ ब्रुनो फर्नान्डेज र साला नजाने ऊहरू चाहिँ पछाडि परेको थियो क्या गेम विक 1तिर। अनि यो सिजन पनि त्यस्तै हुन सक्ने चान्स चाहिँ देखिरहेको छु मैले। ओके, स्विट मेमोरिज फ्रम लास्ट सिजन होइन, अनि त्योभन्दा अगाडि पनि हि वाज द बिग हिट होइन, ब्रुनो फर्नान्डेज। हि वाज अन पेनल्टिज अनि हि स्कोर्ड आई थिङ्क 20 गोल्स जस्तो मिडफिल्डबाट हानेको थियो। अनि
या अब रोनाल्डो आइसकेपछि अलिकति उसको चाहिँ प्रेजेन्स फिल्डमा अनि त्यसपछि गेम प्लेहरूमा कम भएको जस्तो चाहिँ त्यो देखिया थियो लास्ट सिजन होइन. सो मार्सियल एट 7 million त्यसलाई कतिको फरक पर्छ विथ रोनाल्डो इन टिम अर रोनाल्डो अहिले मेरो टिममा नहुनुको रिजन नै रोनाल्डो भएर नै हो. सिजन ओपनरको लागि 1-2 गेमको लागि चाहिँ हि क्यान बी अप्सन. तर युनाइटेड जस्तो टिममा अब 7 million को प्लेयर अब अनि त्यसपछि प्री सिजन पनि राम्रो गरिरहेछ. अनि एक सिजन अगाडि अनि लास्ट सिजन लोनमा त्योभन्दा अगाडि एकदमै राम्रो गरिरहेको थियो नि त सिजनमा. लगभग 15-16 गोल कति हानेको थियो मार्सियलले. उसले रेगुलरली स्टार्ट गर्ने हो भने चाहिँ मार्सियल जे भयो नि राम्रो अप्सन हो मार्सियल. अनि ऱ्यासफोर्ड सायद यो सिजन चाहिँ म ऱ्यासफोर्डबाट नै स्टार्ट गर्छु होला सिजन. किनभने लेफ्ट विङमा उसले राम्रै गरिरहेछ पहिलाभन्दा. अनि हि लुक्स भनौँ न फिट अनि अलिकति साफ देखिएको छ होइन. अब प्रिसिजन हेर्ने हो भने हि स्कोर्ड गोल्स होइन. आई थिङ्क यता प्रिसिजनको गेम्सहरूमा हिले गोल पनि हालेको थियो. अनि प्लस 6.5मा हिज अ रियली गुड प्राइस पोइन्टमा पनि छ होइन. सो यु क्यान स्प्रेड फन्ड्स अराउन्ड. अनि त्यसपछि त्यो एक्स्ट्रा फन्ड चाहिँ यु क्यान युज इन डिफेन्स होइन. तपाईँको डिफेन्स अब युनाइटेड डिफेन्स अब पहिला जस्तो त्यतिकै चार्मिङ छैन होइन. बट यो डालोको प्रेजेन्स चाहिँ धेरै एफपिएल टिमहरूमा छ. व्हाट डु यु हेभ टु से अबाउट द्याट? एकदम ब्याक थ्री भनौँ न यिनीहरूको ब्याक थ्री लगभग लिसान्ड्रो मार्टिनेज आइसकेपछि चाहिँ सायद अलिकति राम्रो हुन्छ कि भराने र लिसान्ड्रो मार्टिनेजको कम्बिनेसन. अनि म्यागवेरे पनि सायद राम्रो गर्छ कि यो सिजन. यिनीहरूको अब अस्ति लिभरपुलसितको गेम हेर्दाखेरि चाहिँ यिनीहरू राम्रो गरिरहेको थियो. अनि फिक्सर वाइज पनि यिनीहरूको फिक्सर राम्रो छ क्या. ब्राइटन छ अनि त्यसपछि गएर ब्रेन्टफोर्ड अनि लिभरपुल थर्डमा छ होइन. अनि त्यसपछि साउथह्याम्पटन छ. अनि सिजन स्टार्ट गर्नको लागि चाहिँ एटलिस्ट 1 or 2 प्लेयर चाहिँ दे क्यान बी द अप्सन. अब डालोटै जानुपर्छ भन्ने छैन होइन. अब डालोट पनि हुनसक्यो. लिसान्ड्रो मार्टिनेज पनि 4.5 million ब्राकेटमा छ. सायद अब 10 Hagले स्टार्ट नै गराउँछ होला. अनि भराने पनि अब राम्रो अप्सन हुनसक्छ एरियल थ्रेड भएको. अनि 5 millionमा पनि छ अब इलाङ्गा पनि यदि स्टार्ट गर्यो भने चाहिँ हि क्यान बी अ वाच लिस्ट. He can be on your watch list. So for now, I think maybe like 1 or at most 2 United assets would be good, होइन. Because अब टिम फर्मेसन अनि त्यसपछि प्लेयर्सहरूको त्यहाँनिर रोल नै अझै क्लियर भइसकेको छैन जस्तो फिल भएको छ मलाई पनि होइन. बट विल वाच एन्ड सी होइन. अब talking about the opposition, we have Brighton side होइन. Brighton side त्यस्तो फ्ल्यासी प्लेयर्सहरू नभए पनि दे आर रियली गुड टिम होइन. उनीहरूको चाहिँ टिम प्ले इट्स अलवेज गुड एन्ड टफ फर एभ्री टिम्स वेयर दे फेस. के भन्छ तिमी? एकदम यिनीहरू चाहिँ एकदम हार्ड वर्किङ टिम जस्तो लाग्छ क्या दाइ मलाई. रिजल्ट चाहिँ आउँदैन अनि यिनीहरूले अब एफोर्ट पनि दिइरहेको हुन्छ अनि त्यो ट्राई पनि गरिरहेको हुन्छ. तर लास्टमा चाहिँ यिनीहरूकोमा भनौँ न प्रोपर गोल स्कोरर छैन क्या दाइ यिनीहरूको टिममा चाहिँ. अब भनौँ न पोखरेला पनि एकदमै राम्रो एट्याकिङ फुलब्याक अनि लाम्टे पनि एकदम राम्रो फुलब्याक. अनि एउटा 5 millionमा छ एउटा 4.5मा छ होइन. अब दुईटा साइडबाट गर्नु अनि यिनीहरू ब्याक फेरि डिफेन्समा सायद ब्याक थ्री नै खेल्छ होला सायद यिनीहरू होइन. अनि यो दुईटा विङ ब्याक हुँदा त एकदमै हाइली एट्याकिङ देखिन्छ. अनि प्लस फेरि यहाँ अब हाम्रो सबै अब स्लाइडमा राख्न नमिल्ने भएर भयो होइन. त्यहाँनिर अब ट्रोसार्ड पनि उस्तै लाइभली अप्सन छ. अनि लास्ट इयर मैले हेर्दाखेरि चाहिँ कुकरेला र ट्रोसार्डको चाहिँ एकदमै राम्रो कम्बिनेसन देखिरहेको थिएँ कि दुईजना. बट देयर इज नट अ प्रोपर प्लेयर हु क्यान कन्भर्ट देयर चान्सेस. अनि यो सिजन चाहिँ अब उन्डा यिनीहरूको प्लेयर बेल्जियन लिगमा एकदमै राम्रो गरेर 26 सायद 38 हो कि 36 गेममा चाहिँ 26 गोल अनि 10 to 12 एसिस्ट
गरेको थियो अनि यो सिजन साइन गरेको छ। अब प्री सिजनमा खासै युज गरेको देखिएन कोचले, तर एट सम पोइन्ट हि क्यान बी अ चिप रुट होइन। अब त्यो सायद स्टार्टिङ प्लेयर भयो भने चाहिँ 5.5 मिलियन ब्राकेटमा चाहिँ हि क्यान बी आवर थर्ड स्ट्राइकर यो सिजन चाहिँ। लिनु पर्यो भने चाहिँ यो सिजन चाहिँ कोकरेला चाहिँ लिन्छु होला मैले। म्यान्चेस्टर सिटी जाने पनि अब रुमर्सहरू चाहिँ छ होइन, बट wherever he goes he's a really good FPL asset जस्तो लाग्छ होइन। What do you have to say? एकदम दाइ प्लेयर अफ द ब्राइटन प्लेयर अफ द सिजन अनि त्यसपछि एकदम एट्याकिङ अनि डिफेन्सिभ पनि राम्रो र उसको त्यो गेम प्ले नै त्यो टिममा अरूभन्दा एकदमै राम्रो छ क्या दाइ। अनि हामीसितै अब लास्ट सिजन खेल्दाखेरि पनि हि वाज सो गुड के हाम्रो प्लेयरहरूलाई एक्लैले भ्याइदिएको थियो कि अगाडि उसको अब हाम्रो राइट ब्याक र टोमियासु र साकालाई होला दुइटैलाई एक्लैले भ्याइदिइराखेको थियो। अनि एकदम राम्रो प्लेयर एकदमै के यिनीहरूको टिम एकदम एट्याकिङ हुन्छ, तर किन क्या गोलै निस्किँदैन। यदि त्यो यिनीहरूले क्रिएट गरेको चान्सेसहरू कन्भर्ट गर्छ भने दे क्यान बी अब भनौँ न अब टप हाफमा हुने टिम चाहिँ छ यिनीहरूको। Nice. Nice analysis there. Let's move on to the champions, Manchester City. Manchester City, they are full of FPL options. अनि त्यसपछि त्यहाँ अब गाह्रो पनि हुन्छ को प्लेयर राख्ने को प्लेयर निकाल्ने भन्ने नै हुन्छ होइन। बट विल कम विथ दिस फोर। के लाग्छ तिमीलाई हाल्यान्ड एन्ड हिज सो कस्तो हुने वाला छ यो सिजन? हाल्यान्ड अब सायद हि क्यान बी सो गुड यो टिममा, तर अझै पनि अस्ति कम्युनिटी सिल्ड हेर्दाखेरि चाहिँ खासै कन्भिन्सिङ पर्फर्मेन्स चाहिँ दिएन हाल्यान्डले। त्यो भएर पनि अलिकति त्यतातिर नढल्केको कि जस्तो चाहिँ भइरहेछ मलाई सिजन ओपनरको लागि चाहिँ एटलिस्ट। अनि बट अर्को पोजिटिभ पोइन्ट मैले त्यो टिममा के देखेँ भन्दाखेरि केडिबी चाहिँ एकदम हायर अफ द फिल्ड के एकदम अगाडि बढेर खेलिरहेको थियो अनि त्यसपछि एफोर्टहरू लगाइरहेको थियो। सायद त्यो देखेर चाहिँ सायद त्यो सिजन ब्याक जसरी यो सिजन उसले केही अब खतरै गर्छ कि जस्तो पनि भाइस चाहिँ आइरहेको थियो मलाई। यदि अब यदि मैले अब सिजन टिम बनाएर छोड्नुपर्ने अवस्था आयो भने चाहिँ डेफिनेटली विल बी माई क्याप्टेन यो सिजन चाहिँ। नाइस। त्यही त आई थिङ्क अब त्यही लास्ट सिजन पनि उसले अब इन्जुरीबाट फर्केर आएपछि हि वाज रियली एक्सप्लोसिभ होइन। त्यसपछि आई रिमेम्बर अब एउटै गेममा हि स्कोर्ड 4 गोल्स अनि यो प्री सिजनमा पनि आई थिङ्क हि इज द वान स्कोर्ड गोल्स 2 गोल हालेको थियो त्यो फर्स्ट हाफमै। अनि धेरै प्री सिजन गेम त खेला छैन म्यान्चेस्टर सिटीले, बट हाल्यान्ड दे ब्रुयने आर राइट देयर होइन। अब त्यस्तो एट्याकिङ टिम छ उनीहरूको। टकिङ अबाउट डिफेन्स चाहिँ व्हाट डु यु हेभ टु से अबाउट क्यान्सेलो एडर्सन? क्यान्सेलो र ट्रेन्ट चाहिँ मेरो टिममा दुईटा फर्स्ट नेम हुन् होइन यो सिजन। क्यान्सेलो, ट्रेन्ट र साला यो तीनटा प्लेयर चाहिँ सायद म मात्रै होइन कसैले पनि मिस गर्दैन होला। र अगाडि हाल्यान्ड आएपछि चाहिँ अझ क्यान्सेलोको एपिल बढेको हो कि जस्तो पनि लागिरहेछ मलाई यो सिजन। लगभग कति 50% को एराउन्डमा त छ होला होइन उसको। मैले त्यो स्टार्ट चाहिँ गरेको छैन क्यान्सेलो also could be in the high 40s है। अब मैले पनि हेरेको छैन रिसेन्टली, बट या हि इज देयर। अब 7 मिलियनमा उसको छ। अब जर्सी नम्बर पनि उसले चेन्ज गरेर 7 नै भएको छ खेलेको छ होइन। अनि हि प्लेज लाइक अ नम्बर 7 त्यो टिममा होइन। हि इज सो मच फरवर्ड अनि अलमोस्ट एभ्री टाइम होइन बक्स टु बक्स मिडफिल्डर अनि त्यसपछि विङ्गर मोर अफ अ फरवर्ड टाइपको गेम प्ले मेकर भनौँ त्यो टिमको प्ले मेकर देखिरहेको थियो लास्ट सिजन। अनि अहिले अस्ति पनि कम्युनिटी सिल्डमा पनि त्यही तरिकाको गेम खेलिरहेको थियो।
त्यही भएर यो सिजन चाहिँ अलि बेसी गोल निस्किन्छ कि अघिल्लो सिजन एकदमै धेरै ट्राई गरेको थियो नि त तर गोल निस्किरहेको थिएन यो सिजन चाहिँ गोल र एसिस्ट अलिकति बढ्यो भने हि क्यान बी हाइएस्ट स्कोरिङ डिफेन्डर जस्तो लाग्छ मलाई सायद लास्ट इयर ट्रेन्ड भन्दा 2-4 पोइन्टको मात्रै तलमाथि थियो होला क्यान्सेलोको I think so. Both way around 200 plus points थियो दुवैको हैन I think 5-10 points को मात्रै डिफरेन्स थियो अनि this season as well there's a big competition going on दुईजनाको हैन अनि सायद हि क्यान आउट स्कोर के यो सिजन ट्रेन्डलाई उसको पनि एकदमै राम्रो छ अनि फेरि दुईटै साइड लेफ्ट राइट दुईटैमा खेलिरहेको हुन्छ अनि सायद पेपको टिममा चाहिँ क्यान्सेलो गिफ्टै हो जस्तो लाग्छ के त्यो पोजिसनमा खेल्ने प्लेयर त्यो लेभलको युटिलिटी त्यो प्ले मेकिङ डिफेन्डर चाहिँ त्यो I think he is going to be and he's going to be अब डिफेन्सको टर्म्समा क्यान्सेलोलाई चाहिँ रोटेसन पनि हुँदैन जस्तो लाग्छ हैन अब अर्को रोटेसनमा हुने प्लेयर भनेको मेबी इट्स एडरसन बट अब के लाग्छ तिमीलाई पिपल गोइङ अन विथ 5.5 मिलियन गोलकिपर्सहरूको टिमहरू पनि हामीले धेरै देखाएको छौँ यसपालि हैन व्हाट डु यु हैव टु से अबाउट दैट इडरसन यदि सिजन किपर बनाएर राख्ने हो भने चाहिँ राम्रो हो तर 5.5 मिलियनमा अब एडरसन राख्नुभन्दा चाहिँ म चाहिँ 4.5 को चाहिँ गोलकिपर लिएर जाउँ कि अनि बरु अगाडि अब वाल्करबाट स्टार्ट 5 मिलियनमा छ नि त वाल्कर अब अहिलेसम्म लेफ्ट ब्याक साइन नगरेको भएर जिन्सेन पनि बेचिसक्यो अनि लेफ्ट ब्याकमा अब क्यान्सेलो सिफ्ट भइरहेछ सायद त्योभन्दा चाहिँ वाल्करबाट स्टार्ट गर्नु राम्रो हुन्छ कि जस्तो नि लाग्छ तर हि इज प्रिटी गुड अप्सन राम्रो अप्सन हो अनि सायद बेस्ट प्रिमियर लिग टिममा अनि बेस्ट डिफेन्समा अनि वान अफ द होइन 5.5 प्राइस ब्राकेटको अब गोलकिपर डिफेन्डर भनेको चाहिँ रियली नाइस अप्सन Alright. So Manchester City को फिक्चरहरू पनि it's pretty good हैन going up until I think first 4 game weeks मा पनि they don't face anybody from top 6 so it's really good but उनीहरूले फेस गर्ने अपोजिसन भनेको वेस्ट ह्याम साइड हो they have really good players there हैन particularly बोवन उसको के लाग्छ तिमीलाई what do you have to say कस्तो हुन सक्छ बोयन अब लास्ट सिजन हि ह्याड एक्सप्लोसिभ सिजन एकदमै राम्रो गर्यो अनि 200 प्लस पोइन्ट त्यो हेरेर उसको प्राइसिङ भएको जस्तो लाग्छ मलाई तर यो सिजन जाँदाखेरि 8.5 वेस्ट ह्यामको प्लेयरलाई अनि मिडफिल्डमा हाल्नु राम्रो होला त जस्तो नि हुन्छ तर लास्ट सिजन अलमोस्ट एभ्री गेम हि गेभ रिटर्न whenever he was in the pitch तर यो सिजन चाहिँ सायद सिजन स्टार्ट गराउनको लागि त्यति राम्रो प्लेयर होइन कि जस्तो चाहिँ लागिरहेछ है मलाई एगेन्स्ट सिटी अनि त्यसपछि अब गेम 2 तिर चाहिँ मेबी हि क्यान बी एन्ड सम अफ द टेम्प्लेट टिम्स हैन तर he is not the ideal option to start the season with जस्तो चाहिँ लागिरहेछ है मलाई चाहिँ maybe in going down हैन अब उसले आफ्नो प्राइस पोइन्ट जस्टिफाई गर्न सक्दैन पनि people will check him हैन अनि अब 8 मिलियनमा पनि there's a lots of option there अनि 0.5 बढी भएको हुनाले पनि there's low ownership of Bowen हैन यो सिजन अनि we'll have to check and see the West Ham side for now अब यदि कोही player for game week 1 is there from West Ham side it could be Bowen but गेम week 2 बाट चाहिँ अब डिफेन्सिभ अप्सनहरू हेर्न सकिन्छ किनभने नोटिङह्याम फरेस्ट राम्रै छ अब क्रिस वेलको अब सेट पिस ड्युटीहरूले गर्दाखेरि इज एन अब होइन प्रिटी गुड अप्सन वेस्ट ह्याम टिमबाट अनि त्यो अब क्रिस वेललाई अनि सायद एउटा नयाँ अब स्ट्राइकर पनि प्रोपर स्ट्राइकर साइन गरेछ त्यो
प्लेयर्स टु वाच 7 million प्राइस ब्राकेटमा आउँछ होला। स्ट्राइकर सायद मलाई नाम चाहिँ याद भएन। ऊ र क्रिस वेल चाहिँ 1 to watch फ्रम गेम विक 2 onwards। गेम विक 1 मा सिटीसँग कस्तो गर्छ त्यसपछि चाहिँ we'll check their team, right? All right, so those were the top 6 sides and the opposition. And अब यो season का हाम्रो opener भएको नाले we'll briefly discuss अरू टिम्सहरूको पनि अप्सन्सहरू है। न्युक्यासल साइडमा we have listed Wilson, Trippier, Saint Maximin र Bruno Guimaraes हैन। के लाग्छ तिमीलाई? There could be good options उसमा from Newcastle side as well to offer है for FPL। एकदम दाइ सिजन स्टार्ट गर्नको लागि 1 or 2 प्लेयर चाहिँ राम्रो अप्सन देखिरहेको छु मैले। ट्रिपियर लास्ट सिजन आएर साइन गरेर अब सायद जनवरी साइनिङ हो क्यारे होइन, आएर त्यसपछि उसले एकदम राम्रो गरिरहेको थियो नि त, तर इन्जुरीले गर्दाखेरि आउट भयो। त्यति बेला राम्रो ग्लिम्स देखाइरहेको थियो अनि सायद हि इज द क्याप्टेन अफ न्युक्यासल होइन अहिले। अनि त्यो टिमको अब एट्याकिङ डिफेन्डर, राइट ब्याक अनि सेट पिसहरू पनि लिन्छ। अनि त्यसपछि सायद सेकेन्ड पेनल्टी टेकर पनि हो जस्तो लागेको छ मलाई त्यो टिममा विल्सन पछाडिको। अनि ट्रिपियर चाहिँ एउटा राम्रो अप्सन हो। अनि प्लस विल्सन इफ हि रिमेन्स फिट। अनि सेन्ट म्याक्सिमिन अब मिडफिल्डर पनि त्यति धेरै गोलहरू चाहिँ आउँदैन। अनि ब्रुनोतिर चाहिँ म खासै त्यति लिन भइराखेन, किनभने लास्ट सिजन हि स्कोर्ड बट हि इज नट अ गोल स्कोरिङ मिडफिल्डर, एउटा प्लेमेकर टाइपको हो। अनि FPL asset हैन, फ्यान्टेसी पोइन्ट्सको लागि FPL एसिस्ट। त्यही प्राइस ब्राकेटमा अब 6 मिलियनमा ब्रुनोबाट स्टार्ट गर्नुभन्दा म चाहिँ आई विल टेक मार्टिनेली ओभर एनी डे। Alright, I think very true. So players छान्दाखेरि चाहिँ will tend to go with the players who would be good assets हैन। Talking about good assets, we have Nico Williams at 4 million and Lingard at 6 million from Forest. I think उनीहरूले राम्रो अफरिङ गर्न सक्छ हैन to our FPL team। एकदम दाइ त्यो चिप रुट अब भनौँ नि अब थर्ड फोर्थ फिफ्थ अब स्लटको लागि चाहिँ यिनीहरूले चाहिँ प्राइस ब्राकेट चाहिँ राम्रो दिइराखेको छ। अब लिङ्गार्ड 6 मिलियनमा छ। लास्ट टाइम अब लोनमा अब वेस्ट ह्याम जाँदाखेरि एकदमै हिट भएको थियो नि त लिङ्गार्ड। अब सायद अब लिङ्गार्ड साइन गरेर यिनीहरूले अब एउटा प्रिमियर लिग एक्सपिरियन्स प्लेयर लिएर आउनु खोजेको होला फरेस्टले। अनि निको विलियम्सलाई पनि अब ह्युज एमाउन्ट नै तिरेर साइन गरिरहेको छ। 4.0 मिलियन डिपेन्डर अफ FPL अप्सन। अनि एट्याकिङ पनि छ। सायद यी दुईटा अप्सनले चिप रुट चाहिँ दिन सक्छ। अनि यो बाहेक यो टिममा अरू प्लेयरहरू पनि छन्। सायद जोन्सन होला एउटा 5.5 or 6 मिलियन ब्राकेटमा। अनि 4.5 मिलियनमा यिनीहरूको अर्को स्ट्राइकर पनि छ टेलर। उसले नि अब च्याम्पियनसिपमा 8-10 गोल कति हानेको रहेछ मैले हेरिरहेको थिएँ। अनि प्रिसिजनमा पनि 2-3 गोल निकालेको थियो। अनि त्यो भएर चाहिँ थर्ड स्ट्राइकर चाहिँ त्यहाँबाट नि देखिरहेको थिएँ। अनि फिफ्थ डिफेन्डर अब निको विलियम्स नि देखिरहेछ। अनि एउटा के बार्गेन प्राइसिङ चाहिँ त्यस्तो हो जस्तो लाग्दैन मलाई लिङ्गार्ड। तर त्यो टिममा जे भयो नि लिङ्गार्ड इफ he fits then he can offer something। अब सेट पिस अब सायद पेनल्टीहरू पनि हान्छ होला। अनि त्यही त, so that could be a good player on the watch list हैन from Forest side। अब Lingard, he has a good Premier League experience पनि छ, अब playing in different Manchester United र West Ham साइडमा हामीले खेलेको देखाएको छौँ। So he could offer much more to that newly promoted Forest side। तर अब इन्डिभिजुअली चाहिँ अरू प्लेयरहरूको बारेमा त्यति धेरै थाहा नभएको भएर चाहिँ, अनि प्लस फेरि सिजन ओपनरको लागि चाहिँ न्युली प्रमोटेड साइडमा त्यति धेरै ट्रस्ट गरिहाल्न मिल्दैन जस्तो लाग्छ मलाई।
फर्स्ट सिजन सिन्ड्रोम आउन सक्छ। अब फर्स्ट सिजन उल्सले राम्रो गरेको थियो अनि त्यसपछि लिड्सले सेफिल्डले त्यसपछि लिड्सले अनि लास्ट इयर ब्रेन्टफोर्डले सबैले राम्रो गर्यो नि त प्रमोट गरेर आइसकेपछि अनि त्यही भएर दे क्यान बी युज Let's move on to the Wolves side. Wolves team we can get some bargain players there. Neto Podens 5.5 million bracket and 4.5 million defender Johnny Aiknori so fixture wise quite few teams एउटा दुईटा Wolves assetहरु देखिरहेका छौं के लाग्छ तिमीलाई एकदम लास्ट इयर चाहिँ अलि ओभर प्राइस भए जस्तो लागिरहेको थियो अनि यो सिजन चाहिँ यिनीहरूको अप्सनहरु चाहिँ अब 4.5 मिलियन ब्राकेटको डिफेन्डरहरु अनि 5 अनि 5 to 6 मिलियनको बीचको अब प्राइस ब्राकेटका मिडफिल्डरहरु अनि हिमिनेजहरु राम्रो अप्सन देखिरहेछ यिनीहरु अनि सिजनको अब स्टार्टिङ फिक्चरहरु पनि राम्रो छ यिनीहरुको अरूको तुलनामा अब लिड्स छ अनि त्यसपछि फुलह्याम टोटेनह्याम अनि न्युक्यासलहरु सिजन ओपन गर्नको लागि राम्रो छ अनि नेटो स्पेशली नेटो र पोडेन्स चाहिँ यो टिमबाट 1 टु वाच अनि प्लस हिमिनेज अब सायद 1-2 मन्थको लागि आउट भएको भएर मोस्ट प्रोबेबली नेटो चाहिँ नम्बर 9 नै खेल्छ जस्तो लागिरहेछ मलाई इफ ही डिड सो and if he remains fit like 2 season ago नेटो चाहिँ एकदमै टेम्पटिङ अप्सन प्लस राम्रो अप्सन अनि सायद एक्सप्लोसिभ अप्सन पनि हो जस्तो लाग्छ यु विल डेफिनेटली स्कोर एकदम राम्रो प्लेयर अनि मेरो टिममा पनि मैले राखेको छु हैन नेटो प्लस उ बाहेक पोडेन्स पनि एउटा अप्सन चाहिँ हो अनि डिफेन्समा अब जोनीले नि अब राम्रो गरिरहेको थियो लास्टको अब सिजन इन्डतिर अनि अब आइटनो एकदम अट्याकिङ देखिरहेको थियो So it could be a good option, right? From Wolves side. Wolves side would be playing Leeds side. Leeds they really struggled last season, and manager change and we don't have a lot of players in the watch list, but Bamford is there. And Sinistera, I think he would be replacing outgoing Rafinha. But Leeds team already struggle. What do you have to say about Leeds? एकदम यो टिममा मेन प्लेयर रफिन्हा थियो उसले नै क्यारी गरिरहेको जस्तो लाग्थ्यो त्यो क्यालिबरको प्लेयर चाहिँ लिड्स टिममा अब भनौँ न दुईटा प्लेयरहरु रफिन्हा र फिलिप्स नभइसकेपछि उनीहरुलाई चाहिँ एकदमै गाह्रो हुन्छ जस्तो लाग्छ अनि प्लस यिनीहरुको अब सेट टिमको अनि डालास पनि छैन यो सिजन इन्जुर भएर आउट छ अनि त्यसपछि अनि आइलिङ पनि आउट नै छ अनि नयाँ साइनिङहरु अब प्रिमियर लिग प्रोभनहरु छैनन् अब त्यस्तो राम्रो प्लेयरहरु त हो जस्तो लाग्दैन मलाई यिनीहरुले साइन गरिरहेको त्यही भएर अलिकति गाह्रो हुन्छ कि अनि सिजन ओपनरको लागि यिनीहरुको प्लेयरहरु अप्सन चाहिँ अलि नहोला कि जस्तो चाहिँ लागिरहेछ मैले बेरली लिड्सको प्लेयरहरु मैले खास देखाएको छैन आई थिंक 4.5 मिलियन स्ट्राइकर ग्रीनवुड देखाएको थिएँ मैले धेरै टिमहरुमा बेन्च फरर तर अब बिकज ओपनिङ विथ लिड्स आई थिंक वुल्स टिमलाई चाहिँ धेरैले फेभर गरेको देखाएको छु मैले यसपालि विथ नेटो अनि त्यसपछि आइटनोरी हैन बट लिड्स टिमको लागि चाहिँ अलिकति गाह्रै हुन सक्छ बट यु माइट बी सरप्राइज्ड हैन अब उनीहरुले अब राम्रो खेल्न पनि सक्छ but for now we don't have much players to offer. Let's talk about Leicester side. Leicester side we have Vardy, Madison, Kevin Dewsbury Hall र Justin छ watch list मा हैन के लाग्छ तिमीलाई I think Leicester टिमले without अब यसपालि युरोपमा पनि छैन they will be playing just one game हैन each game week अब त्यस्तोमा ब्रेन्डन रजर्सले राम्रै खेलेर हुन्छ हैन टिम एकदम एकदमै हाई होप भएको अनि त्यसपछि टिम पनि ओभरअल भन्यो भने यिनीहरुको टिम नराम्रो छैन राम्रो छ अनि ब्याकलाइन पनि लगभग फफना अनि त्यसपछि इभान्स
राम्रो छ। अनि मिडफिल्डमा पनि अब म्याडिसन अब ह्युज अब पोटेन्सियल भएको मिडफिल्डर अनि एकदम क्रिएटिभ। अनि त्यसपछि युरी टेलिमेन्स पनि, अनि अहिले आएर केडिएच डेजब्रे अनि बान्स एकदमै अब राम्रो अप्सन्सहरू देखिरहेछ। अनि डिफेन्समा भन्यो भने अब एट्याकिङ अप्सन जस्टिन 4.5 मिलियन, परेरा 4.5 मिलियन, क्यास्टाग्नी 4.5 मिलियन, एकदमै पोटेन्सियल भएको अनि एकदमै एट्याकिङ अप्सनहरू पनि देखिरहेछ। तर सिजन ओपनरको लागि चाहिँ 50-50 कल्सहरू छ यिनीहरूको। बट यदि यो टिमबाट सिजन स्टार्ट गराउनु पर्यो भने चाहिँ म चाहिँ भाडीलाई चाहिँ लिन्थेँ होला जस्तो लाग्छ। हि स्कोर्स गोल होइन, अनि प्रुभन, अनि त्यसपछि पर्फेक्ट प्लेयर अनि एट पर्फेक्ट पोजिसन होइन, वेनेभर हि इज इन द फिल्ड जहिले पनि। अनि लास्ट सिजनको अब सिजन अब क्लोजिङको टाइममा म्याडिसन र भाडी चाहिँ एक्सप्लोसिभै देखिरहेको थियो दुइटा। सायद दे क्यान स्टार्ट विथ ब्याङ यो डुओ चाहिँ यो सिजन पनि। त्यही त भाडी म्याडिसन 8 मिलियनको लागि चाहिँ म्याडिसन इज अ रियली गुड चोइस होइन। त्यहाँ अब आई थिङ्क इभन द अब सिजनको स्टार्टमा नभए पनि मेबी लाइक इन 2-3 गेम विक्स डाउन द लाइन म्याडिसन वुड बी popping up in different teams. But same with you, अलिकति गुड प्लेयर्स एट द्याट प्राइस पोइन्टमा चाहिँ लेस्टरको टिमहरू चाहिँ अब तिमीले मेन्सन गरेको नाम्सहरू होइन, अब डिफ्रेन्ट डिफेन्डर्सहरू छ 4.5 मिलियन। आई थिङ्क अल अफ देम आर 4.5 मिलियन होइन। अनि 5 मिलियनमा केभिन ड्युसबरी हल आई थिङ्क अब उसले पनि इट बी अ रियली नाइस अप्सन, द्याट 5th मिडफिल्डर or 4th मिडफिल्डर डिपेन्डिङ अपन यर टिम होइन। सो लेस्टर हेभ गुड एसेट्स देयर। अर्को उनीहरूले खेल्ने भनेको ब्रेन्टफोर्ड साइड छ होइन। दिस इज द सेकेन्ड सिजन। आई थिङ्क लट अफ टिममा देखिया छ राया, अनि त्यसपछि टोनी एम्बुएमो, वी हेभ सिन देम अब धेरैको टिमहरूमा छ। के लाग्छ तिमीलाई, हाउ गुड ब्रेन्टफोर्ड एसेट्स? यिनीहरू पनि रिलायबल अप्सन हुनसक्छ होपफुल्ली। यदि सेकेन्ड सिजन सिन्ड्रोम नदेखिने हो भने चाहिँ अब टोनी कुड बी अब एक्सप्लोसिभ अप्सन एउटा ब्रेन्टफोर्ड टिमबाट। अनि एम्बुमो सायद फरवार्ड नै छ होला दाइ, यहाँ मिडफिल्डर ऊ भएछ होइन, सायद फरवार्डमा लागेको छ यो सिजन। त्यही भएर मैले एम्बुमोलाई चाहिँ त्यस्तो कन्सिडर चाहिँ गरेको छैन। अनि राया चाहिँ अब यिनीहरूको डिफेन्सिभ टिम थियो नि त लास्ट इयर, अनि डिफेन्सिभ टिममा अनि त्यसपछि अब पनि आएको छ। त्यही भएर राम्रो अप्सन हुनसक्छ त्यो अब सेफ टिम भएको खण्डमा चाहिँ सिजन स्टार्ट गर्नको लागि गोलकिपरमा। अनि प्लस एउटा सर्जियो क्यानोस पनि एउटा राम्रो अप्सन छ यो टिमबाट। आई थिङ्क इज प्लेइङ आउट अफ पोजिसन होइन, सर्जियो क्यानोस डिफेन्डर भनेर राखेको छ, but I think he's a good option from Brentford side. And I think the fixture wise, they have really good fixtures. So Tony Mbuemo performance, it was really nice. I think both of them scored around 10 goals, assists. But particularly Raya, I have seen in a lot of teams 4.5 million choice matching. It could be a good asset for starting the season, you know. एकदम लास्ट इयर पनि लगभग इन्जुर भएर पनि राम्रो लगभग 100 पोइन्ट्सको मार्कमा पोइन्ट लिएर आएको थियो ओभरअल सिजनमा। अनि अहिले त फुल्ली फिट, अनि त्यसपछि राम्रो पनि देखिरहेछ। त्यही भएर सिजन स्टार्ट गर्नको लागि राया चाहिँ राम्रो अप्सन हो। All right, talking about another team, we have Aston Villa. Villa team is there, you know. अब एसेट्सहरू मिक्स्ड देखिया छ होइन, धेरै देखेको भनेको हामीले देखिरहेको बेली कन्टिन्यू छ, अनि डिफेन्समा डिनी र
धेरै टिमहरूमा देखाएको छ। Talking about the 5 million price point डिफेन्डरहरूमा चाहिँ they have a good offering in Gini and Cash होइन एस्टन विला साइडले। अनि प्लस डिफेन्सिभली सोलिड टिम पनि हो जस्तो लागेको छ मलाई प्रिसिजनहरू हेर्दाखेरि। डियागो कार्लोसको अब साइनिङ, अनि अर्को यिनीहरूको पार्टनर अब टाइरङ मिन्स, अनि यताबाट फ्लाइङ विङ ब्याक छ अब अब भनौँ न विङ ब्याक्सहरू अब डिग्नेर क्यास छन्। त्यो अब डिफेन्सिभली साउन्ड टिम पनि छ, प्लस अब मिडफिल्ड पनि अब राम्रो छ। अनि प्रिसिजन हेर्दाखेरि चाहिँ सायद यो सिजन बेलीले अलि धेरै गेम टाइम पाउँछ कि अलि राम्रो गर्छ कि, अनि रेगुलरली स्टार्ट गऱ्यो भने चाहिँ यो टिममा सायद बेली क्यान बी एक्सप्लोसिभ, एकदमै एट्याकिङ मिडफिल्डर हो। अनि उता अब लिभरकुसन हुँदाखेरि एकदम हाइली एप्रिसिएट गर्थे सबैले, त्यति बेला राम्रो गरिरहेको थियो। अब लास्ट सिजन इन्जुरी यताउतिले गर्दाखेरि खासै ऊ भएन, बट एउटा दुइटा गेममा चाहिँ ग्लिम्सहरू देखिरहेको थियो। अनि अहिले फुल्ली फिट भएर पनि रहेछ। यदि सिजन स्टार्टमा जेरार्डको टिममा, अब जेरार्डको एट्याकिङ टिममा यदि उसले स्टार्टिङ स्पट पायो भने चाहिँ इज अ बिग बार्गेन यो सिजन। बार्गेन फर 5 million होइन। अनि आई थिङ्क त्यो टिम्सहरूले फर द 5th मिड अप्सनमा बेलीलाई पनि धेरै टिमहरूले राखेको छ होइन। अनि प्लस अब दे कन्टिन्यू 7 million राम्रो अप्सन हुनसक्छ, बट स्टिल अब त्यस एस्टन विला टिमलाई त्यस्तो धेरै ट्रस्ट गरेको छैन कम्पेयर टु द बिग 6 साइड्स। अब बट डाउन द सिजन चाहिँ राम्रै हुनसक्छ कुटिन्यो एज वेल होइन त एकदम। Alright, so talking about next team, we have Bournemouth side, another side who have come up this season. They have played previously in Premier League as well. Solanke छ, त्यसपछि then we have Billing, and then we have Christie. Bournemouth side अलिक डिफेन्सिभ साइड जस्तो लाग्छ, बट उनीहरूको अब चिप अप्सन्सहरू छ देयर टु फिल अप योर टिम्स। अनि what do you have to say about them? एकदम दाइ 2-3 सिजन अगाडि प्रिमियर लिगमा हुँदाखेरि यिनीहरूको टिम त्यति राम्रो नभए पनि दे वर डुइङ गुड। अनि टिम चाहिँ लगभग अब अहिले चाहिँ अब प्रमोट भएर आयो, तर दे आर नट न्यू टु प्रिमियर लिग के। जसरी फुलेम अब उता च्याम्पियनसिप जितेर आए पनि प्रिमियर लिगमा उनीहरू चाहिँ अब फ्लप जस्तै नै भए पनि बोर्नमथ चाहिँ त्यो टाइपको टिम हो जस्तो लाग्दैन। उनीहरूको पर्फर्मेन्सहरू एकदम राम्रो हुन्छ, अनि दे क्यान फाइट फर भनौँ न राम्रै स्पोर्टको लागि देखिरहेको छु। अनि यो टिममा 2-4वटा प्लेयरहरू चाहिँ राम्रो प्लेयरहरू रहेछन्। अब सोलाङ्के पनि लास्ट इयर फर्म राम्रो क्यारी गरिरहेको रहेछ। अब यो वर्ष हेर्नुपर्छ कस्तो गर्छ प्रिमियर लिगमा। प्रिमियर लिगमा त्यति प्रोभन चाहिँ छैन, तर बिलिङ पनि राम्रो प्लेयर हो। अनि क्रिस्टी उता सेल्टिक, उसलाई चाहिँ मैले सेल्टिकको एउटा दुइटा गेममा हेर्दाखेरि एकदम राम्रो लागेको थियो। अनि प्रिमियर लिगमा के अरे च्याम्पियनसिपमा पनि लास्ट इयर धेरै गेमहरू खेलेको पनि रहेछ। अनि इन्भल्भमेन्ट पनि राम्रो देखाइरहेको छ। त्यही भएर मेरो नजरमा यो टिमबाट परेको सोलाङ्के र बिलिङहरू अनि अरू प्लेयरहरू भन्दा पनि क्रिस्टी चाहिँ मेरो नजरमा परेको एउटा प्लेयर चाहिँ हो 5.5 million स्लटमा। तर he can be the option होइन, सोलाङ्के अब क्रिस्टी क्यान बी द अप्सन, बट आई वोन्ट रेकमेन्ड टु स्टार्ट with them. I think game week 5 पछि चाहिँ maybe they will have easier fixtures going down होइन। अब सुरुमा चाहिँ they have Manchester City, Liverpool and Arsenal game week 2, 3, 4 मा। So धेरै टिमहरूमा देखाएको छैन हामीले प्लेयर्सहरू, प्लस they will check about how they are going to perform प्रिमियर लिगमा ब्याक भइसकेपछि। So it's wait and watch है त। So I think we have covered all the teams एकदम लामो भएको थियो होइन, but we covered all our players for this opening fixture. Let's move on to another slide
we have the FPLMN guest team tour. यो चाहिँ तिम्रो टिम हो ईश्वर होइन. सो इट्स अल्सो वी अल्सो रिभिलिङ आवर भ्युवर्स तिमीले कसरी सुरु गरिरहेको छौ होइन. यु गन विथ केन एन्ड जिजस. त्यसपछि अब मिडफिल्डमा छ तिम्रो ऱ्यासफोर्ड, साला, नेटो र मार्टिनेली. अनि डिफेन्समा यु गन विथ द ब्याक फोर. अब आर्नोल्ड र रोबर्टसनको पेयर छ तिम्रो. अनि जेम्स एन्ड क्यान्सेलो छ. अनि यु स्टार्ट विथ मार्टिनेस. So really strong team there होइन. अनि बेन्चमा निको विलियम्स छ, अनि एन्ड्रेस परेरा छ, अनि यु chosen the 4.5 million forward Delap. अनि अल्सन छ तिम्रो ब्याकअप गोलकिपर होइन. सो क्याप्टेन्सीको लागि चाहिँ आर यु स्योर केन र साला आई थिङ्क you'd be choosing होइन, or you're inclined towards Kane? What do you have to say? दुईटा अब सिजन ओपनरको लागि त अब साला इज ब्याङ्किङ गोल्स फर फन अहिलेसम्म देखिरहेको ट्रेन्डमा. बट केन पनि नराम्रो अप्सन होइन. एगेन्स्ट साउथहेम्प्टन साइड, स्ट्रगलिङ साउथहेम्प्टन साइड, अनि रिसेन्ट हिस्ट्रीहरू हेर्दाखेरि चाहिँ केन र सनको डुओले चाहिँ लगभग 8-10 गोलभन्दा बेसी नै हानेछ होला लास्ट दुई तिनवटा गेममा. दुईजनाको कम्बाइन गोलहरू चाहिँ. त्यही भएर सन र केन, आइदर सन अथवा केनमा छुटाउनै नहुने अप्सन हो जस्तो लाग्छ गेम विक 1मा चाहिँ मलाई. तर पेनल्टी ड्युटिज अनि त्यसपछि कोन्टे आइसकेपछिको उसको एफर्टहरूले गर्दाखेरि चाहिँ त्यो टिममा म केनतिर अलिकति स्लाइटली लिन चाहिँ भएँ. तर अहिलेको लागि चाहिँ मैले जस्ट अब यो टेम्प्लेट टिममा चाहिँ केन क्याप्टेन राखेको थिएँ. बट अब सबै अब माससँगै जाँदाखेरि चाहिँ सायद आई विल गो विथ साला एट द एन्ड. ओके, आई थिङ्क त्यो अब क्याप्टेन्सी चोइस अब अहिले नै पनि वी कुड नट बी डेड स्योर होइन. वी स्टिल हेभ 4 days. अब भन्दाखेरि त धेरै दिन छैन जस्तो लाग्छ, बट स्टिल इट्स अ लङ टाइम. अब एभ्री टाइम थट प्रोसेसमा चाहिँ द कम्स को होला, को राख्ने क्याप्टेन. एभ्री टाइम यु चेक द एप होइन, प्रिमियर लिग एप, यु टेन्ड टु थिङ्क विथ दोज क्याप्टेन्सी चोइसेस. बट बोथ देम आर रियली गुड अप्सन. अब केन एन्ड साला, अनि रियली स्ट्रङ टिम यु हेभ. अब yeah, so we'll tell our viewers if you have any doubts about which players to choose. I think these are the proven FPL players होइन. अनि कति स्ट्रगल पनि भइरहेको हुन्छ कसरी 100 मिलियनमा यत्रो प्लेयरहरू फिट गर्ने भन्ने क्वेसन्सहरू हुनसक्छ. बट there you go, we have a really good rounded team right there होइन. अनि alright, let's move on to our next section. This is the FPLMN team checkup with the healthcare partner Mero doctor. And this one is a team that has been sent by BJ Shrestha. BJ Shrestha le pathacha yo team. What do you have to say about this team? Is it really good to start game week 1 ma? Good rounded team नै देखाएको छ होइन. If you have any choices to or recommendations to change, के भन्छ तिमीले? म चाहिँ यो टिममा सायद ब्रुनो गुइमरेस चाहिँ अलिकति लिन्न कि जस्तो लाग्छ. अनि अबाउट पेरिसिक चाहिँ एकदम हाई फ्लाइङ विङ ब्याक भन्दा नि इज अ मिडफिल्डर बाई अब भनौँ न ओरिजिन त. उसको अब नेचुरल प्लेइङ पोजिसन त विङ नै, लेफ्ट विङमा हुन्थ्यो. तर अब कोन्टेले चाहिँ उसलाई विङ ब्याकको उसमा युज गरिरहेको भएर अनि अस्ति उ हेर्दा राम्रो अप्सन हो. बट विल स्टार्ट द गेम विथ होइन. अब गेम विक 1मा चाहिँ स्टार्ट गर्ला त एगेन्स्ट साउथहेम्प्टन. त्यसमा चाहिँ अलिकति डाउट छ मलाई. अदरवाइज अब क्यान्सेलो एकदम जानै पर्ने प्लेयर, ट्रेन्ट जानै पर्ने प्लेयर, अनि त्यसपछि जेम्स जानै पर्ने प्लेयर, अनि पेरिसिक पनि एकदमै राम्रो अप्सन. बट एबाउट गेम टाइम नदेखिरहेको भएर चाहिँ अब स्टार्ट गर्ला नगर्ला 50-50 कल. आई डाउट. पेरिसिक एकदम राम्रो छ. अनि ब्रुनो चाहिँ मलाई त्यस्तो चाहिँ छैन. अनि हाल्यान्ड पनि एकदम राम्रो अप्सन. बट
if I have to go, होइन I would go सिटी टिमबाट चाहिँ दुईटा अप्सन लिनु पऱ्यो भने सिजन स्टार्ट गर्दाखेरि चाहिँ मैले केडिबी र क्यान्सेलो नै लिन्थेँ होला All right. इन्स्टेड त्यही अफ त हालेर I think it's a really nice team है अब playing starting 11 is very very strong. Benchमा पनि I think he has Undav. He could be a really nice option coming from the bench. Bench order अलिकति मिलाएर अनि त्यसपछि एउटा दुईटा changes like Ishwor said about Bruno Guimaraes. But I think if you have like 8 or 10 really really good players, it tends to make up with those odd choices. अलिकति differential जाँदाखेरि पनि it might come to your advantage. But overall, a really solid team. एकदम एकदम राम्रो and he is really nice player. I have been watching Okay. two 3 years. Okay, nice. All right. All right, so let's move on to our next slide. We have FPLMN Open League Diamonds. In this section, we talk about the leaderboard of our Open League, FPLMN Open League. Like previous seasons, we have started our FL Manager Nepal Open League. Code is XM5Y5A. If you have not joined our league, please do. Because we have really exciting prizes over there. So it's a free entry, and you have around 35,000 of cash to be won. Plus, we have vacation packages from our hospitality partner Park Safari and Hotel Kaushi. I think those venues are in Pokhara and Chitwan. So you get a chance to win those. If you're a League Cup winner or League runner-up, you get a vacation package. And we have a prize for the monthly winners as well. And our lead partner Inira Diamonds is there, and they have announced that there's a 40% discount for all participating members of FPLMN Free League. And we have also created. प्रमोट गरौँ है अलिकति Of course. हाम्रो फ्री लिगबाट चाहिँ जे भने लास्ट इयर नेपाल नम्बर 1 पनि नम्बर 1 आएको थियो हैन नम्बर 3 पनि हाम्रो फ्री लिगमा थियो त्यही भएर we have pretty nice history it is why नेपाल नम्बर 1 I mean, we have been having champions from our league, so Nepal number 1, like you said, Subham Shrestha, shout out to him. And he was there in our league as well last season. It's very very competitive. It's very difficult to win, but we are challenging our limit this season. So we'll be challenging ourselves, and we will be challenging each other in our mini league. So do come in and join us. अनि ईश्वर तिमीले जोइन गरिसक्यो होइन त्यो हाम्रो फ्री लिग फ्री लिग मेरो चाहिँ स्लट सकिरहेछ बट मैले भाइहरूलाई अनि त्यसपछि कजिनहरूलाई चाहिँ सबैलाई जोइन चाहिँ गर्न लगाएको छु त्यही त आई थिंक we also have your free entry league पनि अब धेरै छ. We have a separate video for that, but do check that out as well. So lots of free leagues coming in, but this section up until next week we have this open entry. Next season, next episode, we'll start showing the leaderboard. So that we have as our FPLMN free league. Let's talk about our team championship. On our closed league, we have our team championship going on as well. About the season, we all have had 0 points, but both Ishwor and Moa, we are from Devil's Dawn, and we are in League 1, and really excited about the team championship as well. And what do you have to say about Devil's Dawn? एकदम दाइ लास्ट इयर को सेमी फाइनलमा हार्नुको पीडा हैन त्यो लिएर यसचोटि चाहिँ अब टाइटल जित्ने भनेर नि अब टिम फर्मेसन गराएको छ हैन अनि वी ह्याभ एकदम राम्रो टिम बनिरहेछ यसचोटि हाम्रो. All right, so really excited about this one as well. Let's be ready. So game week 1, I'd say after game week 1, we would love to see Devil's Dawn at top of our League 1, and yes, so good luck to all of the team as well.
So League One we have Aussie Avengers, Capital Patriots, अनि Devil's Town ourselves, अनि Himalayan Knights, Immortal Vairabs, र Kantipur Pirates. त्यस्तो League 2 मा चाहिँ we have Kathmandu Gladiators, अनि Nepal Royal Vikings, Melbourne Southsiders, Merge Titans, Seoul Supremo, and Swayambhu Thunders. So good luck to all teams होइन अनि good luck going into Game Week 1. Game Week 1 मा सबै टिम्सहरू एक आपसमा भिड्नेवाला छ अनि may the good team win होइन अनि we are also preparing really well for our own Devil's Dawn and we'll see on the next show how it goes either who comes up on top and all right, so I think that's it. We are come up to the end of our show. This was our episode 1 होइन and we have covered every team and all the teams coming up on this opening fixture. सबै टिमहरुमा FPL एसेटहरु हामीले कभर गरेका छौं अनि I think thank you to Ishwor as well. He came up and त्यसपछि उसले आफ्नो इन्साइटहरु दिएको थियो how he chose his team and which players are in his radar. So what do you have to say, Ishwor, about? एकदम अब सिजन जे भयो नि अब नयाँ आउने प्लेयरहरुलाई पनि अनि त्यसपछि अब खेलिरहनु भएको प्लेयरहरुलाई पनि अब आत्तेर अब त्यसपछि गेम विक 1 देखि नै डिफरेन्शियल चान्छु म वर्ल्ड नम्बर 1 हुन्छु भनेर अब त्यो तरिकाले सोचेर अब खेल्दै हुनुहुन्छ भने चाहिँ अलिकति काम भएर खेल्नुस् भन्छु हैन अनि सिजन स्टार्ट गर्दाखेरि चाहिँ सायद त्यो टेम्प्लेटबाटै स्टार्ट गर्दा चाहिँ अलि राम्रो हुन्छ कि जस्तो लाग्छ आफ्नोवटा टेम्प्लेट प्लेयर अनि त्यसपछि एकजना अथवा दुईजना डिफरेन्ट प्लेयरहरु लिएर स्टार्ट गर्दा चाहिँ अलि राम्रो हुन्छ कि जस्तो लाग्छ लाइक माइ अब एक्सपिरियन्स अनि यो हुन्छ कि अनि एउटा पोइन्टमा पुग्दाखेरि धेरै अगाडि आउँदाखेरि चाहिँ अनि त्यो त्यति बेला चाहिँ आई विन एभ्रिथिङ भन्ने टाइपको अनि त्यसपछि अनि त्यो र्यान्डम मुभ्सहरु अनि त्यो अनकन्सियस मुभहरु लिने हुन्छ अनि त्यो तरिकाले चाहिँ नखेल्नुस् हैन जानुस् अनि मेरो आफ्नै एकदमै अमिलो अब एक्सपिरियन्स भनौं न छ आवर एक्सपिरियन्स लास्ट इयर आई वाज लाइभ 174 र्याङ्किङ त्यसपछि त्यहाँबाट I went almost 300k or 400k by game 16-17 and then I pulled back to top 20k at the end होइन त्यो 174 ओभरअल र्याङ्किङबाट अराउन्ड 300k को बिचको त्यो यात्रा भनेको चाहिँ सायद यो सिजनको मेरो लागि चाहिँ राम्रो एक्सपिरियन्स हो जस्तो लाग्छ अनि I won't do same mistake like I did last year. All right, so I think the whole season it's a long season and there are really big ups and downs like Ishwar bhane jaस्तै you could be in the top 100 players and then you could be pushed back onto 1 million in like 2 or 3 game weeks ma wrong moves haru हुँदाखेरि नै it could be a big roller coaster ride. So situation ma चाहिँ you have to be very very careful about those decisions अनि अब त्यो आफ्नो माइन्डमा पनि त्यो प्रिपेयर हुनुपर्छ हैन to all our FPL managers हैन एकदम फ्री फल नै हुँदो रहेछ दाइ पुरै पत्तै नहुने. All right, so thank you so much for that experience that you've shared हैन. So this comes to the end of our show and after this we'll check some live comments that we have but the official section ends right here and thank you so much Ishwar.